टुरिज्म इन्डस्ट्री। अब हिजो हामीहरूले टुरिज्म इन्डस्ट्रीसम्म सकाएका छौँ सेक्सन 11 को स्पेशल इन्डस्ट्री, त्यसपछि आइटी इन्डस्ट्री, अनि स्पेशल इन्डस्ट्री आइटी इन्डस्ट्री, त्यसपछि आएर स्पेशल इकोनोमिक जोन र टुरिज्म इन्डस्ट्रीसम्म सकाएका छौँ सेक्सन 11 मा भएका एक्जम्पसन्सहरू भने। अब आज हामी एयरलाइन्स अपरेटिङ इन्टरनेसनल फ्लाइट, अब जति बाँकी छ सेक्सन 11 त्यो कुरा सकाउँछौँ हामी। एयरलाइन्स अपरेटिङ इन्टरनेसनल फ्लाइट्स, यो टुरिज्म इन्डस्ट्रीको लास्टवाला कुरा जे थियो त्यही नै हो। टुरिज्म इन्डस्ट्रीको अन्तिमवाला 1 अरब भन्दा बढी क्यापिटल इन्भेस्टमेन्ट गरेर नयाँ एयरलाइन्स अपरेटिङ इन्टरनेसनल फ्लाइट इस्टाब्लिस हुन्छ भने त्यसलाई पहिलो 5 वर्ष कुनै पनि कर लाग्दैन र त्यसपछिको 3 वर्ष लाग्ने करमा 50% छुट हुन्छ। 3 अरब भन्दा माथि क्यापिटल इन्भेस्टमेन्ट गरेर नयाँ एयरलाइन्स अपरेटिङ इन्टरनेसनल फ्लाइट वा न्यू एयरलाइन्स अपरेटर कन्डक्टिङ इन्टरनेसनल फ्लाइट इस्टाब्लिस हुन्छ भने पहिलो 10 वर्ष कुनै पनि कर लाग्दैन र त्यसपछिको 5 वर्ष लाग्ने करमा 50% छुट हुन्छ। 5 अरब भन्दा माथिको क्यापिटल इन्भेस्टमेन्ट लिएर नयाँ एयरलाइन्स अपरेटर कन्डक्टिङ इन्टरनेसनल फ्लाइट इस्टाब्लिस हुन्छ भने 15 इयर्स फ्रम द डेट अफ कमेन्समेन्ट अफ बिजनेस कुनै पनि कर लाग्दैन र कुरा यति नै हो। यो मेमोराइज गर्नुस्। भनेपछि एयरलाइन्स अपरेटिङ इन्टरनेसनल फ्लाइटलाई जम्मै एउटा छुट छ अन द बेसिस अफ क्यापिटल। 1 अरब भन्दा नयाँ एयरलाइन्स आउनु पर्यो, 1 अरब भन्दा बढी क्यापिटल, 3 अरब भन्दा बढी क्यापिटल र 5 अरब भन्दा बढी क्यापिटल छ। 1 अरब भन्दा बढी क्यापिटल पहिलो 5 वर्ष, त्यसपछिको 3 वर्ष, पहिलो 5 वर्ष कुनै पनि कर नलाग्ने, त्यसपछिको 3 वर्ष लाग्ने करमा 50% छुट हुने। 3 अरब भन्दा माथि पहिलो 5 वर्ष, पहिलो 10 वर्ष कुनै पनि कर नलाग्ने, त्यसपछिको 5 वर्ष लाग्ने करमा 50% छुट हुने र 5 अरब भन्दा माथि पहिलो 15 वर्ष कुनै पनि कर नलाग्ने, त्यसपछि लाग्ने। अर्को छ स्पेशल इन्डस्ट्री बाहेकका म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू। स्पेशल इन्डस्ट्री वाला म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको त हामीहरूले सकायौँ। स्पेशल इन्डस्ट्री बाहेकका म्यानुफ्याक्चरिङ कम्पनीहरू है। एउटा क्वेसन आइरहेछ यहाँ, लेट मी चेक द क्वेसन। स्पेशल इन्डस्ट्रीको डेफिनेसनमा एक्सपोर्टिङ एन्टिटी परेन है भन्ने क्वेसन आएको छ। स्पेशल इन्डस्ट्रीको डेफिनेसनमा एक्सपोर्टिङ इन्डस्ट्री पर्छ, एक्सपोर्टिङ इन्डस्ट्री पर्दैन। तर स्पेशल इन्डस्ट्रीले एक्सपोर्ट गर्यो भने भन्ने हुन्छ। भनेपछि क्लियरली एक्सपोर्टिङ इन्डस्ट्री चाहिँ पर्दैन। सबै एक्सपोर्टिङ इन्डस्ट्री स्पेशल इन्डस्ट्री होइन। एडभान्स ट्याक्स एन्ड एक्सचेन्ज फेसिलिटिजमा यताबाट हामीले अस्ट्रेलिया युएसए कलेजहरूमा ट्युसन फी पठाउनु छ, त्यसमा नि 15% डिडक्ट गर्नुपर्छ। त्यो त 5% छ नि होइन र सुबिन्द्रजी। सेक्सन 88 मा के छ भन्दा फरेन युनिभर्सिटी फरेन कलेजहरूलाई एडमिसन फी, ट्युसन फी र अर्को के छ है 3 थरी फी छ। लेट मी चेक सेक्सन 88 मा। अस्ति मैले सेक्सन 88 पढाउँदा नै भनेको छु यसमा। ओके, एक्जाम फी पठायो भने चाहिँ 5% टिडिएस लाग्छ। कलेज फीहरू पठायो भने 5% टिडिएस लाग्छ। ट्याक्स एक्जम्पसन पिरियडमा भएको लस क्यारी फरवर्ड हुन्छ कि हुँदैन भनेर संस्कृतिजीले सोध्नु भएको छ। संस्कृतिजी हामी यो क्यारी फरवर्ड अफ लसेस सेपरेटली पढ्छौँ पछि, त्यो अलि हतार नगरे पनि हुन्छ हुनलाई चाहिँ हैन। तर अहिले नै भनिदिइहालेँ, ट्याक्स एक्जम्पसन पिरियडमा भएको लस क्यारी फरवर्ड हुँदैन। ट्याक्स एक्जम्पसन पिरियडमा भएको लस क्यारी फरवर्ड हुँदैन, त्यो चाहिँ अहिले नै भनिदिइहालेँ। फेरि पछि पनि पढ्छौँ हामी। अर्को छ म्यानुफ्याक्चरिङ एन्टिटी। हामीले एउटा स्पेशल इन्डस्ट्री, 2टा आइटी इन्डस्ट्री, 3टा स्पेशल इकोनोमिक जोनमा रहेका इन्डस्ट्री, 4वटा टुरिज्म इन्डस्ट्री, 5वटा एयरलाइन्स अपरेटिङ इन्टरनेसनल फ्लाइट पढिसक्यौँ। अब 6औं नम्बरमा आयो म्यानुफ्याक्चरिङ इन्डस्ट्री एक्सपोर्टिङ गुड्स। म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज सरी अदर देन, 6औं नम्बरमा म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज अदर देन स्पेशल इन्डस्ट्रीलाई हुने एक्जम्पसनहरू। सर स्क्रिन शेयर गर्नु न। स्क्रिन शेयर भएको छैन? साँच्चै नै हो? भएको छ सर। त्यही भन्छु। भइरहेछ। तपाईको बिग्रे होला बरु
के अरे 84 जी स्क्रिन शेयर भइरहेछ जस्तो लाग्छ है हो सबैजनाको भइरहेछ भनेपछि तपाईको चाहिँ एकचोटि चेक गर्नु त रिकनेक्ट गर्नु न यसमा के छ भन्दा एक्सपोर्ट बाइ म्यानुफ्याक्चरिङ इन्डस्ट्री भयो भने जस्तो एउटा भनौँ न अल्कोहल उत्पादन गर्ने इन्डस्ट्री रहेछ यसको ट्याक्स रेट 30% हो किनकि रक्सीमा कारोबार गर्नेको ट्याक्स रेट एप्लिकेबल ट्याक्स रेट 30% हो यसले एक्सपोर्ट गर्यो भने जसले एक्सपोर्ट गर्यो नि पहिला 20% त डिस्काउन्ट पाइहाल्यो भनेपछि 24% मा झर्यो र यो म्यानुफ्याक्चरिङ एन्टिटी रहेछ भने अर्को 35% डिस्काउन्ट पाउने भनेर आउँछ सेक्सन 11 फ्रिङमा भनेपछि 24 को 35% कति हुन्छ 24 को 35% 24 को 35% भनेपछि 8.4% डिस्काउन्ट पायो भनेपछि 15.6% मा झर्यो एक अर्को छ म्यानुफ्याक्चरिङ इन्डस्ट्री एउटा एक्सपोर्ट अर्को लिस्टेड इन रिकग्नाइज्ड स्टक एक्सचेन्ज लिस्टेड मात्रै भयो भने जस्तो भनौँ न एसडिएल हिमालयन डिस्टिलरी लिमिटेड ऊ लिस्टेड छ म्यानुफ्याक्चरिङ हो लिस्टेड भयो भने 15% डिस्काउन्ट पाउँछ भनेपछि 30 को 15% भनेको 15 त्यहाँ 45 4.5% हो उसको इफेक्टिभ ट्याक्स रेट 26.5% भयो र अर्को इन्डस्ट्रिज प्रोड्युसिङ ब्रान्डिज साइडर एन्ड वाइन बेस्ड अन फ्रुट्स ब्रान्डिज साइडर एन्ड वाइन बेस्ड अन फ्रुट्स हाइली अनडेभलप्ड एरियामा छ भने पहिलो 10 वर्ष कमर्सियल अपरेसनको पहिलो 10 वर्ष एप्लिकेबल ट्याक्स रेटको 60% ट्याक्स लाग्छ अनडेभलप्ड एरियामा छ भने अब विकसित क्षेत्रमा छ भने एप्लिकेबल ट्याक्स रेटको 75% ट्याक्स लाग्छ दुईटा भनेको मतलब एप्लिकेबल ट्याक्स रेट ब्रान्डी साइडर र वाइनलाई 30% हो ब्रेड्स एन्ड फ्रुट्स हाइली अनडेभलप्डमा छ भने 18% हुने भयो अनडेभलप्डमा छ भने 22.5% हुने भयो फर द फर्स्ट 10 years अफ कमर्सियल अपरेसन भनेपछि फलफुल कुहिएर जाने ठाउँहरू यदि कुनै छन् भने फलफुल कुहिँदो रहेछ कुहिएर जाने ठाउँहरू छन् भने त्योबाट ब्रान्डी साइडर वाइन बनायो भने चाहिँ वाइन इन्डस्ट्री खोल्यो भने ट्याक्स एक्जम्पसन छ है एक्सपोर्ट बाइ म्यानुफ्याक्चरिङ युनिटमा 35% छुट हो कि 25% छुट हो 35% अपडेट प्लिज पेज नम्बर 112 मा त ए बिग्रेछ यो 65 बनाऊ यहाँ चाहिँ छुटेछ त्यो 65 है अर्को चौथो पोइन्ट छ अन द बेसिस अफ युटिलाइजेसन अफ र मेटेरियल्स जस्तो स्पेशल इन्डस्ट्रीमा पनि के थियो भन्दा म्यानुफ्याक्चरिङ एन्टिटीले पत्रु जसले चाहिँ वातावरणलाई हाजार्डस छैन त्यस्तो सामानहरू भनेपछि स्क्रैपहरू युज गरेर म्यानुफ्याक्चरिङ गर्छ भने चाहिँ ट्याक्स एक्जम्पसन थियो पहिलो 3 वर्ष 50% कर छुट र त्यसपछिको 2 वर्ष 25% कर छुट थियो यो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले पनि यदि इन्भाइरोमेन्टलाई हाजार्डस नहुने स्क्रैपहरू युज गरेर म्यानुफ्याक्चरिङ गर्छ भने पहिलो 5 वर्ष 50% छुट हुन्छ पहिलो 3 वर्ष 50% छुट हुन्छ करमा र त्यसपछिको 2 वर्ष 25% छुट हुन्छ यो चारवटा फ्यासिलिटी छ म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज अदर देन स्पेशल इन्डस्ट्रीलाई त 10 वटा कि 11 वटा थियो त्यो तपाईहरुले देखेकै हो 7औं नम्बरमा आयो पेट्रो एक्सप्लोरेसन इन्डस्ट्रिज जम्मा एउटा छ पेट्रो एक्सप्लोरेसनलाई 2080 चैत्र मसान्त भित्र कमर्सियल अपरेसन सुरु गरे भने कसले भन्दा मिनरल्स पेट्रोलियम एन्ड नेचुरल ग्यासेससँग सम्बन्धित इन्डस्ट्रीले 2080 चैत्र मसान्त भित्र कमर्सियल अपरेसन सुरु गरे भने एक्सट्र्याक्सन र एक्सप्लोरेसनको काम गर्नेले कमर्सियल अपरेसन सुरु गरे भने पहिलो 7 वर्ष कुनै पनि कर लाग्दैन र त्यसपछिको 3 वर्ष लाग्ने करमा 50% छुट हुन्छ ट्याक्स होलिडेको कुरा आयो त्यसपछि 8औं नम्बरमा आयो धेरै छ टन्नै छ यसमा कन्सेसन्स टु पर्सन्स इन्भल्भ इन इलेक्ट्रिसिटी प्रोडक्सन ट्रान्समिसन र डिस्ट्रिब्युसन यसमा चाहिँ डिस्ट्रिब्युसन पनि आउँछ यसको इफेक्टिभ ट्याक्स रेट 20% हो 80% अफ एप्लिकेबल ट्याक्स रेट हो तर यसमा के छ भन्दा स्पेशल इन्डस्ट्रीको केसमा चाहिँ त्यसलाई रिड्युस ट्याक्स रेट भनेर त्यसपछिका छुटहरू चाहिँ हामीले त्यही 20% मा हिसाब गरेका थियौं स्पेशल इन्डस्ट्रीको केसमा भने यो केसमा चाहिँ हामीले रिड्युस ट्याक्स रेट भनेर त्यसपछिका छुटलाई 80% 20% मा हिसाब गर्दैनौं 25% मा नै छुटलाई हिसाब गर्छौं किनकि यसले के भन्दैन स्पेसिफिकली सेक्सन 11 खको गले भने जस्तो गरेर यही रेट चाहिँ अरु बेलामा युज गर्नु होला भनेर भन्दैन भनेपछि नर्मल्ली इफेक्टिभ ट्याक्स रेट 80% हो त्यो भन्दा कम छैन भने
नेचुरल पर्सनले 2 ख र 3 ग दैट इज एक्सपोर्ट मेड फ्रम नेचुरल सोर्सको बेनिफिट पाउने हो नि सर है सेक्सन 11 मा भनेर भन्नुभएको छ। हो ध्रुवजी मैले हिसाब गरेरै देखा जस्तो लाग्छ। 2 खले 0 20 10 20 20 र 24 बनाउँछ। 35% घटाइसकेपछि 0 भयो 6.5% भयो। सरी यो हुँदैन। यो भन्दा सजिलो काम के हुन्छ भन्दा यो मिस्टेक भयो है। यो 0 10 15 15 र 18 हुन्छ र यसमा हामी अब 2 ख लगाउँछौँ 11 2 ख लगाउँछौँ। यो 11 3 ग को 2 लगाएर 11 2 ख को 1 लगाउँछौँ। यो गर्दाखेरि के हुन्छ भन्दा 0 हुन्छ। त्यसपछि 6.5% हुन्छ। त्यसपछि 9.75 हुन्छ होला 9.75 र 11.4 हुन्छ जस्तो लाग्छ। आई डोन्ट नो यो चाहिँ हिसाब गर्नुपर्छ। यो हामीले अस्ति एक्सप्लेन गरिसकेका छौँ है। यो चाहिँ हामीले अस्ति एक्सप्लेन गरिसकेका छौँ। नेचुरल पर्सनलाई पनि दफा 11 लाग्छ इन्टिटीलाई मात्रै हैन। हामी कहाँ थियौँ भन्दा इलेक्ट्रिसिटी प्रोडक्सन डिस्ट्रिब्युसन र ट्रान्समिसन गर्ने इन्डस्ट्रीको केसमा थियौँ हामीहरू 3 वटा। अब दोस्रो कुरा के आयो भन्दा हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट बेस्ड अन रिजर्भोयर और सेमी रिजर्भोयर विथ क्यापेसिटी मोर देन 200 मेगावाट। यस इन्ट्रेस्टको टिडीएस नलाग्ने एउटा कन्डिसन थियो तपाईहरुलाई याद छ। 200 मेगावाट भन्दा बढीको जलाशय वा अर्ध जलाशयमा आधारित इन्डस्ट्रीले 2082 साल चैत्र मसान्त भित्र फाइनान्शियल क्लोजर गर्यो भने त्यस्तो इन्डस्ट्रीले फरेन बैंकबाट पेइङ फाइनान्शियल इन्स्टिट्युसनबाट लोन लिँदाखेरि ब्याज तिर्नु पर्दैन भन्ने कुरा थियो। अब यसमा त्यही आयो। इन केस अफ हाइड्रोइलेक्ट्रिसिटी प्रोजेक्ट बेस्ड अन रिजर्भोयर और सेमी रिजर्भोयर विथ कैपेसिटी एक्सिडिङ 200 मेगावाट दैट कम्प्लिट्स फाइनान्शियल क्लोजर विदिन 2082 चैत्र मसान्त सच प्रोजेक्ट शैल बी इन्टाइटल्ड टू। फाइनान्शियल क्लोजर सकायो भने काम सुरु गर्न नि पर्दैन। अब त्यो फाइनान्शियल क्लोजर सकिएर काम सुरु गर्ने त त्यसपछिको 7 वर्षपछि होला कमर्शियल अपरेसन सुरु गर्ने भनेपछि यदि फाइनान्शियल क्लोजर 82 चैत मसान्त भित्र सकाउँछ भने त्यसपछि प्रोडक्ट के रे कन्स्ट्रक्सनको काम सुरु हुन्छ र अब अपरेसन त कहिले आउँछ थाहा छैन। फाइनान्शियल क्लोजर सकाएकोले आफ्नो कमर्शियल अपरेसन सुरु भएको मितिले पहिलो 15 वर्ष कुनै पनि कर तिर्नु पर्दैन र त्यसपछिको 6 वर्ष लाग्ने करमा 50% छुट हुन्छ। यो कमर्शियल अपरेसन भन्दा अगाडि कमर्शियल प्रोडक्सन भन्दा अगाडि यदि कुनै अरु प्रोभिजन लागू हुने रहेछ भने जस्तो आजको दिनमा कुनै रिजर्भोयर र सेमी रिजर्भोयर बेस 200 मेगावाट भन्दा बढी क्यापेसिटीको हाइड्रोइलेक्ट्रिक प्रोजेक्ट अपरेसनमा छ भने उनीहरुलाई चाहिँ जुन दिनमा अपरेसनमा आएको हो त्यो दिनकै फाइनान्स एक्ट अनुसारको सुविधा प्राप्त हुन्छ। अब इलेक्ट्रिसिटी प्रोजेक्ट्स अदर देन दोज बेस्ड अन रिजर्भोयर और सेमी रिजर्भोयर विथ मोर देन 200 मेगावाट क्यापेसिटी यो माथिको बाहेक अरुको केसमा के हो भन्दा 2080 चैत्र मसान्त भित्र यिनीहरुले कमर्शियल अपरेसन सुरु गरे भने प्रोडक्सनसँग रिलेटेड ट्रान्समिसनसँग रिलेटेड वा डिस्ट्रिब्युसनसँग रिलेटेड पहिलो 10 वर्ष कुनै पनि कर लाग्दैन र त्यसपछिको 5 वर्ष लाग्ने करमा 50% छुट हुन्छ र यो हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टलाई मात्रै हुँदैन सोलर बायो वा विन्ड एनर्जीबाट पायो भने पनि हुन्छ। र आजको दिनमा एक्जिस्टिङ 2078 साल साउन 1 गते एक्जिस्टिङ जति पनि साउन 1 गते भन्दा अगाडि चाहिँ कमर्शियल अपरेसन सुरु गर्ने जति पनि हाइड्रो इलेक्ट्रिसिटीहरु छन् ती सबैले पाउने छुट सुविधा चाहिँ जुन उनीहरुले कमर्शियल अपरेसन जुन दिन सुरु गरेको हो त्यही बेलामा एप्लिकेबल फाइनान्स एक्ट अनुसार पाउँछन्। त्यही बेलाको एप्लिकेबल इन्कम ट्याक्स एक्ट अनुसार पाउँछन्। हाइड्रो इलेक्ट्रिसिटीको दुईटा भयो। अब तेस्रो तीनटा कुरा भयो। अब चौथो कुरा के हो भन्दा if electricity companies are listed in recognized stock exchange then the effective tax rate shall be 85% of applicable tax rate. Effective tax rate shall be 85% of applicable tax rate. भनेपछि यो पनि सकियो। अर्को यदि कुनै व्यक्तिले नेचुरल पर्सन वा एन्टिटीले चाहिँ इन्टेलेक्चुअल प्रोपर्टीमा कारोबार गर्छ भने कारोबार दुई थरी हुन्छ यसले रिकग्नाइज गरेको। एउटा इन्टेलेक्चुअल प्रोपर्टी एक्सपोर्ट गरेर रोयल्टी प्राप्त गर्छ र अर्को इन्टेलेक्चुअल प्रोपर्टी बेचेर सेल्स प्रोसिड्स प्राप्त गर्छ। रोयल्टी प्राप्त गर्दाखेरि रोयल्टीमा लाग्ने इन्टेलेक्चुअल प्रोपर्टी एक्सपोर्ट गरेर प्राप्त गर्ने रोयल्टीमा लाग्ने ट्याक्स चाहिँ कति हो भन्दा 75% अफ एप्लिकेबल ट्याक्स रेट हो भने सेल्स गर्यो भने चाहिँ 50% अफ एप्लिकेबल ट्याक्स रेट हो। यदि कसैले इन्टेलेक्चुअल प्रोपर्टी बिक्री नै गर्छ र एकैचोटि पैसा एकमुष्ट पैसा लिन्छ भने एप्लिकेबल ट्याक्स इफेक्टिभ ट्याक्स रेट इज 50% अफ एप्लिकेबल ट्याक्स रेट। 10औं नम्बर आयो concession on conversion of private company into public company. This provision is not applicable
to such private companies that has to be converted into public company as a result of section 12 of Companies Act. कम्पनी ऐनको दफा 12 को कारणले गर्दा कुनै कम्पनी प्राइभेट कम्पनी होइन पब्लिक कम्पनी नै बन्नुपर्छ भने त्यस्ता कम्पनीहरु पब्लिक कम्पनीमा कन्भर्ट हुँदा त्यस्ता कम्पनीहरु पब्लिक कम्पनीमा कन्भर्ट हुँदा यो दफा लागू हुँदैन। त्यो बाहेक 50 करोड भन्दा बढीको क्यापिटल भएका कम्पनीहरु पब्लिक कम्पनीमा कन्भर्ट भयो भने पहिलो 3 वर्ष फ्रम द डेट अफ कन्भर्जन इन्टु पब्लिक कम्पनी applicable tax rate shall be effective tax rate shall be 90% of applicable tax rate 10% tax मा चाहिँ रिबेट पाइन्छ पब्लिक कम्पनीमा कन्भर्ट भएको रिजनले गर्दा। यो भनेको चाहिँ प्रमोसन टु कन्भर्ट इन्टु पब्लिक कम्पनी हो। यो कन्सेसन्स टु डोमेस्टिक टी प्रोडक्सन एन्ड प्रोसेसिङ डेयरी एन्ड टेक्सटाइल इन्डस्ट्रिज यो स्पेशल इन्डस्ट्री भित्रै लगेर राखेको भए पनि हुन्थ्यो। यदि डोमेस्टिक टी प्रोडक्सन एन्ड प्रोसेसिङ इन्डस्ट्री छ डेयरी इन्डस्ट्री अर टेक्सटाइल इन्डस्ट्री छ भने यिनीहरुको इफेक्टिभ ट्याक्स रेट चाहिँ कति हो भन्दा 50% अफ एप्लिकेबल ट्याक्स रेट हो। दिज आर स्पेशल इन्डस्ट्रीज र स्पेशल इन्डस्ट्री हुन साथ यो 20% भयो र त्यसमा 50% छुट पाउँदाखेरि 10% मा झर्यो इफेक्टिभ ट्याक्स रेट। भनेपछि 11औं नम्बरमा के थियो भन्दा डेयरी टी प्रोडक्सन एन्ड प्रोसेसिङ डेयरी र गार्मेन्ट इन्डस्ट्री थियो टेक्सटाइल इन्डस्ट्रीज थियो। हेल्थ इन्स्टिट्युसन बाइ कम्युनिटी अर्गनाइजेसन 12औं नम्बरमा यदि कसैले कुनै कम्युनिटी अर्गनाइजेसनले सामुदायिक स्वास्थ्य संस्थाहरू जति पनि छन् उनीहरूलाई इफेक्टिभ ट्याक्स रेट चाहिँ 80% अफ एप्लिकेबल ट्याक्स रेट हो। 13 माइक्रो इन्डस्ट्री फिमेलले अपरेट गरेछ भने र मेलले अपरेट गरेछ भने फिमेलले अपरेट गरेछ भने पहिलो 10 वर्ष कुनै पनि कर लाग्दैन। मेलले अपरेट गरेछ भने कमर्सियल अपरेसनमा आएको पहिलो 7 वर्ष कुनै पनि कर लाग्दैन। माइक्रो इन्डस्ट्री भनेको के हो भन्दा माइक्रो इन्डस्ट्री इज द इन्डस्ट्री डिफाइन्ड इन सेक्सन 17 सबसेक्सन 1 अफ इन्डस्ट्रियल एन्टरप्राइजेस एक्ट 2076। यसले के भन्छ भन्दा फिक्स्ड क्यापिटल 20 लाख भन्दा बढी हुनु हुँदैन। ल्यान्ड र बिल्डिङ बाहेक फिक्स्ड क्यापिटल इन्डस्ट्रियलिस्ट आफै अपरेसन र म्यानेजमेन्टमा इन्भल्भ हुनुपर्छ। इम्प्लोइ र म्याक्सिमम इन्डस्ट्रियलिस्ट सँगै गरेर टोटल 9 जना भन्दा बढी हुनु हुँदैन। एनुअल ट्रान्ज्याक्सन 1 करोड भन्दा बढी हुन भएन र यदि कुनै इक्विपमेन्ट र मेसिनरी युज हुने हो भने 20 वाट क्यापेसिटी किलोवाट क्यापेसिटी भन्दा माथिको मेसिनरी वा इक्विपमेन्ट वा इन्जिन चाहिँ युज हुन भएन। सर फिक्स क्यापिटल भनेको फिक्स एसेट है? फिक्स एसेट फिक्स क्यापिटल भनेको इन्डस्ट्रियल एन्टरप्राइज एक्टले फिक्स क्यापिटल भनेको फिक्स एसेटलाई भन्छ। यो पनि सकियो। 14औं नम्बरमा अपरेटेड बाइ मी भन्छ नि। अपरेटेड बाइ मी भनेको प्रोप्राइटर हुनु हो माइक्रो इन्डस्ट्रीको। हजुर अपरेटेड बाइ मी भने अपरेटेड बाइ मेल या अपरेटेड बाइ फिमेल भन्छ नि। अपरेटेड भनेको प्रोप्राइटर हुनु हो। प्रोप्राइटर ओके। कसको ओनरशिपमा छ भने प्रोप्राइटरकै आफै इन्भल्भ हुनुपर्छ के यसमा। अर्को छ कन्सेसन्स इन रेस्पेक्ट अफ पर्सन्स इन्भल्भ इन बिल्डिङ एन्ड अपरेटिङ पब्लिक इन्फ्रास्ट्रक्चर प्रोजेक्ट। तीनटै है बिल्ड मात्रै गरे पनि भयो अपरेट मात्रै गरे पनि भयो र बिल्ड र अपरेट दुईटै गरे पनि भयो। तर तल गएर तपाईहरुले क्लियरली हेर्नुपर्छ कुनमा चाहिँ अपरेसन मात्रै गर्यो भने कुनमा चाहिँ बिल्ड र अपरेट दुईटै गर्नुपर्ने। बुट वाला ट्रान्सफर छ नि बुटको केसमा यो लागू हुन्छ र यो इन्टिटीलाई मात्रै एप्लिकेबल हुन्छ यो कन्सेसन चाहिँ। ट्रली बस र ट्राम छ भने चाहिँ ट्रली र ट्राम अपरेसन गरे मात्रै पुग्यो। यदि कसैले ट्रली र ट्राम बिल्ड नगरिकन अरु कसैले बनाइदिएको ट्रली र ट्राम अपरेट गर्छ भने द इफेक्टिभ ट्याक्स रेट इज 60% अफ एप्लिकेबल ट्याक्स रेट। रोपवे केबल कार र ओभरहेड ब्रिज छ भने रोपवे केबल कार र ओभरहेड ब्रिज छ भने द्याट मस्ट बी बिल्ड एन्ड अपरेटेड भनेको मतलब बुट अन्तर्गत सञ्चालनमा आउनु पर्यो। त्यस्तो छ भने इफेक्टिभ ट्याक्स रेट इज 60% अफ एप्लिकेबल ट्याक्स रेट। रोड ब्रिज टनल रेलवे सबवे र एयरपोर्ट रोड ब्रिज टनल रेलवे सबवे र एयरपोर्ट बिल्ड र अपरेट हुन्छ भने बिल्डिङ एन्ड अपरेसन दुईटै छ भने बिल्ड अपरेट बुटको मोडलमा हुन्छ भने इफेक्टिभ ट्याक्स रेट इज 50% अफ एप्लिकेबल ट्याक्स रेट। इफेक्टिभ ट्याक्स रेट इज 50% अफ एप्लिकेबल ट्याक्स रेट। ट्याक्स रेट फर पब्लिक इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स इन्टिटीले अपरेट गर्ने पब्लिक इन्फ्रास्ट्रक्चर प्रोजेक्ट द्याट आर अल्टिमेटली बी ह्यान्डेड ओभर टु गभर्नमेन्ट अफ नेपाल छ भने नर्मली द ट्याक्स रेट इज 80% अफ एप्लिकेबल ट्याक्स रेट। त्यो भनेको चाहिँ 20% मा झर्छ। यसमा चेन्ज भएको सर पहिलाको रेट यो बुकमा चाहिँ पुरानो रेट रहेछ। मसँग पुरानो बुक भएर होला। तपाईसँग पुरानो बुक होला यो परारको बुक होला। पोर नै चेन्ज ए हैन परारकै बुक हो किनकि पोर त अपडेटेड बुक आकै थिएन हैन।
यो अपडेटेड एज फिनान्स एक्ट 2076 छ, त्यही भएर यो चेन्ज भएको छ यसमा हैन? 2078 अनुसार चेन्ज भएको हो यो। ए अर्को छ ट्याक्स अन कन्स्ट्रक्सन एन्ड अपरेसन अफ इन्फ्रास्ट्रक्चर। यो भनेको चाहिँ कस्तो भन्दा पुरानो ल अनुसार यदि कुनै इन्फ्रास्ट्रक्चरले where there was an agreement between government of Nepal and any person in relation to construction and operation of infrastructure, the tax facilities provisioned by the act applicable at the time of agreement shall be applicable to such person constructing and operating infrastructure for the period of such agreement. भनेपछि पुरानो इन्कम ट्याक्स लले यदि कुनै इन्फ्रास्ट्रक्चर कन्स्ट्रक्सन र अपरेसनसँग रिलेटेड कर छुट दिएको थियो भने र अहिलेको लले त्यसलाई रिपिल गरेको छ भने वा नयाँ आएको छ भने नयाँ लागू हुँदैन, त्यो एग्रिमेन्टकै बेलाको ल लागू हुन्छ वा एग्रिमेन्टले दिएको छुट लागू हुन्छ भन्ने कुरालाई चाहिँ यसले इन्डोर्स गरेको हो। सेल्स अफ प्रोडक्ट्स टु स्पेशल इन्डस्ट्री, यदि डोमेस्टिक इन्डस्ट्रीले र मेटेरियल र अक्जिलरी र मेटेरियल आफैले प्रड्युस गरेको र मेटेरियल अक्जिलरी र मेटेरियल स्पेशल इन्डस्ट्रीलाई प्रड्युस गर्छ भने 15-16 नम्बर आयो है। इफेक्टिभ ट्याक्स रेट 80% अफ एप्लिकेबल ट्याक्स रेट हुन्छ र स्टार्टअपको केसमा 1 करोडसम्मको इन्कम जेनेरेट गर्ने स्टार्टअपलाई आईआरडी ले तोकेको है। स्टार्टअप पनि आईआरडी ले तोकेको स्टार्टअपलाई पहिलो 5 वर्ष कुनै पनि कर लाग्दैन। पहिलो 5 वर्ष कुनै पनि कर लाग्दैन। The startups prescribed by IRD that generates income up to ₹1 crore using new knowledge, thought, skill, technology, behavior, and method are entitled to tax holiday for 5 years from the date of commercial operation. र फाइनली अहिले नयाँ प्रोभिजन आएको छ 2080 चैत्र मसान्त भित्र इन्भेस्टमेन्टको सोर्स नखोज्ने इन द फलोइङ सेक्टर्स। हाइड्रोइलेक्ट्रिसिटी प्रोजेक्ट यो हामीले खोलेको अडिट अफिस र कन्सल्टेन्सी अफिस यो एक्टमा पर्दैन सर। आईआरडी ले तोकेको स्टार्टअप भनेको छ। आईआरडी ले अहिलेसम्म के हो स्टार्टअप भनेर तोकेकै छैन। सो दैट दिस प्रोभिजन इज नट एट एप्लिकेबल। इफेक्टिभ प्रोभिजन नै के हो भन्दा आईआरडी ले तोकेको स्टार्टअप हो। व्हाट इज स्टार्टअप आईआरडी ले तोक्नु पर्यो, अहिलेसम्म तोकेको छैन। आईआरडी स्टार्टअप भन्ने गफ मात्रै हो अहिलेसम्म। कहिले तोक्छ हेर्नुपर्छ। अर्को छ सोर्सको डिक्लेरेसन 11 ग सेक्सन 11 ग इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोजेक्ट, हाइड्रोइलेक्ट्रिसिटी प्रोजेक्ट, इन्टरनेसनल एयरपोर्ट, टनलवे, रोडवे, रेलवे अफ नेसनल इम्पोर्टेन्समा यदि कसैले लगानी गर्छ भने 2080 चैत्र मसान्त भित्र गरेको लगानीको कुनै पनि स्रोत खोजिँदैन। सिमेन्ट इन्डस्ट्रीमा, स्टिल इन्डस्ट्रीमा, एग्रिकल्चर बेस्ड इन्डस्ट्रीजमा, टुरिज्म इन्डस्ट्रीमा र म्यानुफ्याक्चरिङ इन्डस्ट्रीज other than producing cigarette, bidi, cigar, chewing tobacco, khainie, gulkha, pan masala, alcohol, beer, that utilizes more than 50% domestic raw materials and that employs more than 300 Nepali nationals. भनेपछि यदि कसैसँग ब्ल्याक मनी छ भने 2080 चैत्र मसान्त भित्र यी सेक्टरमा लगानी गर्यो भने नेपाल सरकारले स्रोत खोज्दैन। अर्थात् इट इज द लिगल लुप होल फर मनी लाउन्ड्रिङ। मनी लाउन्ड्रिङ गर्नलाई लुप होल छोडिएको हो। सेक्सन 11 मोररले सकियो। सेक्सन 11 मा दुईवटा कुरा, तीनवटा कुरा। नम्बर 1, हाइली अनडेभलप्ड एरियामा इन्डस्ट्री इस्टाब्लिस भयो। हाइली अनडेभलप्ड एरियामा स्पेशल इन्डस्ट्री वा अनडेभलप्डमा वा लेस डेभलप्डमा, अनडेभलप्ड वा लेस डेभलप्ड एरियामा स्पेशल इन्डस्ट्री छ, एउटा एक्जिस्टिङ स्पेशल इन्डस्ट्री छ। 2074 साल 4 महिना 1 गतेदेखि कमर्सियल अपरेसनमा आएको। भनेपछि यसले पहिलो 10 वर्ष 2084 साल 3 महिना एन्डसम्म, 31 या 32 कहिले हुन्छ थाहा छैन मलाई, त्यही भएर मैले एन्ड भने। 84 3 एन्डसम्म चाहिँ हाइली अनडेभलप्डलाई लाग्ने ट्याक्स भनेको 2% हो, अनडेभलप्डलाई 4% इफेक्टिभ ट्याक्स रेट र लेस डेभलप्डलाई 6% हो। जस्तो यो इन्डस्ट्री थियो अनि यो इन्डस्ट्री चाहिँ दिस इज अ इन्डस्ट्री अपरेटेड बाई XYZ लिमिटेड भन्ने थियो। अब नयाँ इन्डस्ट्री खुल्यो हाइली अनडेभलप्ड एरियामा नै ABC लिमिटेड भन्ने, त्यसले यो XYZ इन्डस्ट्री लिमिटेडको चाहिँ फिक्स एसेट्स किन्यो, प्लान्ट एन्ड मेसिनरी किन्यो र बिजनेस सुरु गर्यो 2059 साल 7 महिना 2 गतेबाट। कमर्सियल अपरेसन सुरु गर्यो 2079 साल 7 महिना 2 गतेबाट बाई बाइङ फिक्स एसेट्स अफ अलरेडी एक्जिस्टिङ इन्डस्ट्री। यस्तो हकमा ABC लिमिटेडले अब 10 वर्ष छुट पाउने कि नपाउने भन्दा नपाउने, यो पार्टिकुलर प्लान्ट एन्ड मेसिनरीले कति वर्ष छुट पाउन बाँकी छ भन्दा 84 3 एन्डसम्म छुट पाउन बाँकी हो। भनेपछि उसले पाउने छुट पनि 84 3 असाढ मसान्तमा गएर अन्त्य हुन्छ।
यो एउटा लिमिटेसन छ ट्याक्स रेटको। त्यो बाहेक अर्को हामीले 2 नम्बर भन्यौ हिजो स्पेशल इकोनोमिक जोनमा पनि हामीहरूले कुरा गरेका थियौँ, अलि स्ट्रेस भएको छैन भनेर मैले स्ट्रेस गर्दैको हो। स्पेशल इकोनोमिक जोनमा कुनै इन्डस्ट्री छ, एक्जिस्टिङ इन्डस्ट्री छ र त्यो एक्जिस्टिङ इन्डस्ट्रीको प्लान्ट एन्ड मेसिनरी युज गरेर नयाँ इन्डस्ट्री डेभलप हुन्छ भने, प्लान्ट एन्ड मेसिनरी युज गरेर नयाँ इन्डस्ट्री डेभलप हुन्छ भने नयाँ इन्डस्ट्रीले त्यो सेक्सन 11 च अनुसारको कुनै पनि मतलब स्पेशल इन्डस्ट्रीले पाउने कुनै पनि छुट सुविधा पाउँदैन। भनेको मतलब स्पेशल इन्डस्ट्री के अरे स्पेशल इकोनोमिक जोनमा नयाँ इन्डस्ट्री इस्टाब्लिस गर्यो भने चाहिँ नयाँ प्लान्ट एन्ड मेसिनरी लिएर आएर नयाँ इन्डस्ट्री इस्टाब्लिस गरियो भने चाहिँ पाइयो, छुट पाइयो, स्पेशल इकोनोमिक जोनले पाउने छुट। पुरानो इन्डस्ट्रीको प्लान्ट एन्ड मेसिनरी युज गरियो भने कति पनि पाइएन, भनेपछि नयाँ मेसिनरी नै लिएर आएर स्पेशल इन्डस्ट्रीमा स्पेशल इकोनोमिक जोनमा इन्डस्ट्रीहरू इस्टाब्लिस गर्नु पर्यो। नम्बर 3 नेपाल सरकारले तोकेको अपरेसन अफ बायोटेक पार्क, टेक्नोलोजी पार्कमा भएको स्ट्याटिस्टिक के अरे डेटा प्रोसेसिङ सर्भिस, सफ्टवेयर डेभलपमेन्ट लगायतको सर्भिसहरू युज गर्ने जति पनि छ त्यो ती पार्कहरूमा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर तोकेकोमा 50% करको छुट हुने जुन छ, त्यसमा पनि पुरानो इन्डस्ट्रीको प्लान्ट एन्ड मेसिनरी लिएर आएर नयाँ इन्डस्ट्री सेटअप भयो भने चाहिँ नयाँ इन्डस्ट्रीले पाउँदैन, छुटै पाउँदैन। माथिको केसमा रिमेनिङ पिरियडलाई छुट पाउँछ, यो केसमा रिमेनिङ पिरियडलाई भने यो दुईवटा केसमा कहिले पनि छुट पाउँदैन, नयाँ इन्डस्ट्रीले चाहिँ कहिले पनि पाउँदैन। नयाँ इन्डस्ट्रीले पुरानो इन्डस्ट्रीको प्लान्ट एन्ड मेसिनरी युज गर्छ भने दिस इज अल अबाउट सेक्सन 11 र यसले ट्याक्सको रेटलाई चाहिँ इफेक्ट गर्छ। के छ क्वेसन सेक्सन 11 मा? तपाईहरुले हिजो पढ्नु पनि भएको होला वा अहिले समयका कुराहरू त्यति भयो भने अहिलेसम्म जति पनि पढ्यौं अहिलेसम्म पढेको रिजनले गर्दा हामीहरूले नर्मली हिसाब गर्नको लागि योग्य हुने गरी काम गरेका छौं। जस्तो एसेसेबल इन्कम कम्प्युटेसन कसरी गर्ने चाहिँ हामीहरूलाई थाहा छैन, हामी अब पढ्छौं। एसेसेबल इन्कम कम्प्युट भइसकेपछि ट्याक्सेबल इन्कम कसरी कम्प्युट गर्ने, ब्यालेन्स ट्याक्सेबल इन्कम कसरी कम्प्युट गर्ने र ट्याक्स लायबिलिटी कसरी कम्प्युट गर्ने हामीहरूले पढिसक्यौं। ट्याक्स लायबिलिटीबाट फिमेल ट्याक्स क्रेडिटको पनि हामीले डिस्कसन गरिसक्यौं। फरेन ट्याक्स क्रेडिट र मेडिकल ट्याक्स क्रेडिट दुईटा कुराको चाहिँ बाँकी छ। भनेपछि नेट ट्याक्स लायबिलिटी कसरी कम्प्युट गर्ने पनि मोर अर लेस हामीहरूले कुरा गरिसकेका छौं। भनेको मतलब माथिको पार्ट एसेसेबल इन्कमको पार्ट बाँकी छ, ट्याक्सेबल इन्कम भन्दा तलको पार्ट मोर अर लेस सकिसक्यो। तपाईहरुले कतिको ख्याल गर्नुभयो थाहा छैन, सकिन चाहिँ सकिसक्यो। किनकि म्याक्सिमम इफेक्ट भनेको ट्याक्स रेटमा कसको इफेक्ट आउँछ, सेक्सन 11 को इफेक्ट आउँछ, त्यो पनि हामीले हेरिसक्यौं। सर मैले अघि हजुरलाई त्यो एडभान्स ट्याक्सको एकचोटि सोधेको थिएँ क्वेसन। हजुर अघि एडभान्स ट्याक्सको क्वेसन सोधेको थिएँ नि हजुरलाई। मैले भनिसकेँ जस्तो लाग्छ। म अघि यता थिएँ। हजुर हजुर त्यसमा लाग्छ सर? यसमा 5% हैन र सेक्सन 88 मा छ त। अनि 15% वाला छ नि जुन। कहाँ 1% त नेपालमा आउँदा लाग्ने हो नि, नेपालबाट पठाउँदा लाग्ने हैन नि। अनि एडभान्स ट्याक्स अन एक्सचेन्ज फ्यासिलिटी भन्ने छ नि बैंकहरुले काट्ने। त्यसमा त अहिले के छ र त्यो एक्सचेन्ज फ्यासिलिटीमा हेडिङ पनि हेर्नु, त्यो सुपर हेडिङ हेरेर भएन नि। अनि यसमा चाहिँ ल्याङ्ग्वेज फी पेड र स्ट्यान्डर्डाइज एक्जामिनेसन फी पेड मात्र देखाइरहेको छ कि यसमा चाहिँ। त्यसमै लाग्ने हो त 1%। अनि 15% वाला त्यसमा 15% लाग्ने हो। ल्याङ्ग्वेज फी र स्ट्यान्डर्डाइज एक्जामिनेसन फीमा 15% लाग्ने हो। तपाईले सेक्सन 88 मा गएर हेर्नु भयो भने विदेशी कलेजलाई पे गरिएको ट्युसन फी, एडमिसन फी र अर्को के छ तेस्रो एक्जामिनेसन फी छ भने कलेजलाई तिरिएको एडमिसन फी, ट्युसन फी र एक्जामिनेसन फी छ भने त्यसमा 5% टिडीएस लाग्छ भनेर लेखेको छ सेक्सन 88 मा। 88 मा 88 अस्ति हामीले 88 मा कुरा गरेका छौं त त्यसलाई। जस्तो पहिला के थियो भने फर एक्जाम्पल ब्रिटिश कलेज थियो। ब्रिटिश कलेजले युके को कुनै एउटा युनिभर्सिटीको कोर्स नेपालमा रन गरे हैन। त्यो रन गरिसकेपछि यिनीहरूले के गर्थे भन्दा चाहिँ स्टुडेन्ट आफैलाई ट्युसन फी तिर्न लगाउँथे, एडमिसन फी तिर्न लगाउँथे र एक्जामिनेसन फी तिर्न लगाउँथे। अर्थात् यिनीहरूले पैसा स्टुडेन्टसँग आफूले कलेक्ट गर्थे। प्रत्येक स्टुडेन्टको नाममा त्यसपछि उनीहरूले के गर्थे भन्दा प्रत्येक स्टुडेन्टको नाममा चाहिँ भाउचर छुट्टा छुट्टै भाउचर भर्थे। बैंकबाट स्टुडेन्टको नाममा युनिभर्सिटीलाई सम्बन्धित युनिभर्सिटीलाई चाहिँ रेमिट गरिदिन्थे। स्टुडेन्टको नाममा, नट इन द नेम अफ कलेज गरिदिन्थे।
तर 2 वर्ष अगाडि पोहोरदेखि जस्तो लाग्छ मलाई फरेन एक्सचेन्ज रेगुलेसन सर्कुलर आछ नेपाल राष्ट्र बैंकको विदेशी विनिमय विभागको सर्कुलर आछ त्यसले के भन्छ भन्दा कुनै पनि फरेन युनिभर्सिटीमा पढ्ने नेपाली विद्यार्थी यदि नेपालमा बसेर फरेन युनिभर्सिटीमा पढिरहेछन् भने जुन कलेजमा पढेका छन् त्यही कलेजबाट पैसा तिर्ने र कलेजले चाहिँ पैसा विदेश पठाउने नट हिजो कसले पैसा विदेश पठाउँथ्यो भन्दा स्टुडेन्टको नाममा पैसा विदेश जान्थ्यो अब कलेजको नाममा पैसा विदेश जान्छ भनेपछि पेमेन्ट कसले गर्यो अब कलेजले गर्यो कलेजले पेमेन्ट गर्दा कति टिडीएस काट्ने 5% काट्ने हिजो 1% एजुकेसन सर्भिस फी वा 2% एजुकेसन सर्भिस फी तिरे हुन्थ्यो भने अब त्यो छैन अब के लाग्छ भन्दा 5% टिडीएस लाग्छ र त्यो फाइनल गर्ने हुन्छ ठीक छ ओके डन केही छ अरु क्वेशन उमेश सर यो सेक्सन 11 को चाहिँ धेरै रेटहरु रहेछ यस्तो तपाईले कहिले समरीहरु बनाउनु भएको थियो सर छ भने एकचोटी टेलिग्राममा शेयर गर्दैन यो भन्दा समरी त हुनै सक्दैन हुन्छ सर त्यो समरी मैले बढाएको यो सबैभन्दा बेस्ट यही हो मैले निकाल्न सक्ने यहाँ त अब के समरी निकाल्नु यो नेचुरल पर्सनको टी प्रोसेसिङ आयो भने के गर्ने हैन नेचुरल पर्सनको टी प्रोसेसिङ आयो भने सबभन्दा पहिला सम्झिनु पर्यो एप्लिकेबल ट्याक्स रेट नेचुरल पर्सनको टी प्रोसेसिङ भनेपछि के हो भन्दा स्पेशल इन्डस्ट्री हो किनकि त्यो एग्रोबेस इन्डस्ट्री हो 0 10 20 20 अनि 24% एप्लिकेबल ट्याक्स रेट सेक्सन 12 को खले गर्दा अब यसमा कति % डिस्काउन्ट 50% डिस्काउन्ट किनकि 12 को अर्को दफाले भन्छ 50% डिस्काउन्ट हुँदा 0 5 10 10 12 इफेक्टिभ ट्याक्स रेट अब यसैलाई बिक्री गर्यो भने के मतलब एक्सपोर्ट गर्यो भने के गर्ने एक्सपोर्ट गर्ने केसमा कति भयो एक्सपोर्ट गर्यो भने यो यसमा अर्को एक्सपोर्ट गर्यो भने यसमा छुट हुन्छ भनेपछि 0 6.5 9.75 9.75 किनकि अनि त्यसपछि आएर 24 को सट्टा चाहिँ 10.4% हुन्छ 10 कि 11.4% कति हुन्छ हैन 15 को सट्टा 15 अनि 18 को सट्टा 18 को 35% भन्दा 11.4% हुन्छ होला 11.7% हुन्छ होला ओके भनेपछि अब कुन चाहिँ कम भयो त्यही ट्याक्स रेट लगाउने सक्यो भने यो के हो भन्दा यो कन्क्लुजन निकाल्ने तरिका सम्झिने हो यसमा यो सबैको एक्सक्लुसिभ ट्याक्स रेट चाहिँ हिसाब गर्न सकिदैन मेमोराइज गर्न सकिदैन इन्डिभिजुअली एक्सक्लुसिभ ट्याक्स रेट चाहिँ मेमोराइज गर्न सकिदैन कुनै एउटा सेट युज गर्नु पर्यो है फेरि एउटामा एउटा फाइदा हुन्छ अर्कोमा अर्को फाइदा हुन्छ हैन दुईटामा क्याल्कुलेसन गर्ने जुन फाइदा हुन्छ त्यही गर्ने भन्ने कुरा आयो यही नै हो सेक्सन 11 सकियो अब लेट्स गो टु बेसिस अफ अकाउन्टिङ ए ओके यो बोले पनि हुन्छ है एउटा मेसेज आएको रहेछ यहाँ यो कन्सेसनहरुको लागि ट्याक्स कन्सेसन सर्टिफिकेट लिनुपर्छ त्यस्तो प्रोभिजन कहीँ पनि छैन भाग्यो भए त मैले भनिसक्थे सर्टिफिकेट लिनु पर्दैन यो सेल्फ एसेसमेन्ट हो आफूले क्लेम गर्ने हो भोलि प्रमाण चाहिँ फुल अडिट वा एमेन्डेड एसेसमेन्ट भयो सेक्सन 101 अनुसारको भने त्यो बेलामा पेश गर्नुपर्ने हुन सक्छ basis and method of accounting basis and method of accounting कतिवटा बेसिस अफ अकाउन्टिङ छ दुईटा या त अक्रुअल या त क्याश या त प्योर अक्रुअल या त प्योर क्याश ट्याक्सले इमेटेरियल छ त्यस कारणले गर्दा क्याश बेसिस युज गर्नु पाइन्छ भनेर भन्दैन ट्याक्सले के भन्छ भन्दा या त 100% अक्रुअल या त 100% क्याश बेसिस युज गर्नुपर्छ इन्कम ट्याक्स पर्पसको लागि है के हो यो क्याश बेसिस अफ अकाउन्टिङ भनेको भन्दा फर द पर्पस अफ इन्कम ट्याक्स क्याश बेसिस भनेको चाहिँ क्याश रिसिप्टको बेसिसमा इन्कम बुक हुन्छ क्याश पेमेन्टको बेसिसमा एक्सपेन्सेस बुक हुन्छ भनेपछि यसमा अकाउन्टिङ पर्पस अकाउन्टिङ क्याश बेसिस र इन्कम ट्याक्स क्याश बेसिस एउटै हो हु फलोज क्याश बेसिस
क्याश बेसिस कसले फलो गर्ने भन्दा नम्बर 1 नेचुरल पर्सन स्याल भनेपछि मस्ट follow cash basis of accounting to compute employment and investment income. Natural person को employment or investment income cash basis मा calculate गर्नु पर्छ, cash basis मा calculate गर्नु पर्छ. Natural person shall follow cash basis of accounting to compute employment and investment income. यो बाहेक unless IRD specifies otherwise. IRD ले अन्यथा तोकेको अवस्थामा बाहेक entities other than company and natural person while computing business income may opt cash basis for the first time implementation. अर्को छ accrual basis of accounting. Accrual basis of accounting मा के छ भन्दा नम्बर 1 income recognition. Forget about Nepal Financial Reporting Standard. Just learn that right to receive the payment. Income Tax Act ले income recognition right to receive the payment को basis मा गर्ने भन्छ. Recognize कहिले गर्ने? Right to receive the payment. Right to receive the payment. When the right to receive the payment is established. Number 2, expense recognition. Expense कहिले recognize गर्ने वा liability कहिले recognize गर्ने? Expense सँग related liability कहिले recognize गर्ने भन्ने कुरा आउँछ. यसमा के छ भन्दा in case where the payment constituting the cost is to be made in return for a payment or payments received from another person, cost is deemed to be incurred under the following conditions. Number 1, the person is obliged to make the payment. भनेको मतलब expense recognition दुईटा condition मा. Number 1, अर्को पार्टीले पेमेन्ट गरिसकेको छ भने है the obligation is fixed. Fixed obligation हो, is fixed, and reasonable accuracy ले amount of obligation quantify गर्न मिल्छ. Amount of obligation can be quantified. Obligation दुई थरी हुन्छ, एउटा फिक्स्ड हुन्छ, अर्को यो 1 यो क्यापिटल I भने II. यदि obligation fixed होइन भने when there is outflow of cash. भनेपछि provision for probable obligation छ भने provision for probable obligation obligation दुई थरी हुन्छ. provision for probable obligation छ भने does this criteria allows this provision to be treated as expenditure for tax purpose? Accrual basis मा provision for probable obligation चाहिँ यो क्राइटेरियाले obligation fixed छैन भनेपछि 1 युज भएन. सेकेन्ड क्राइटेरिया के भयो भन्दा if there is provision for probable obligation then there must be cash outflow for the expenditure to be deductible. Fixed obligation छ भने चाहिँ cash outflow जरुरी छैन. reasonable accuracy ले amount of obligation quantify भए पुग्यो. probable obligation छ भने चाहिँ cash outflow हुनु पर्यो. probable obligation भनेको चाहिँ the likelihood, जस्तो हामीले अकाउन्टिङ मा के गर्छौं भन्दा कुनै कोर्ट केस छ भने लयर सँग सोधेर if the likelihood to lose the case is high र probability of कति पैसा चाहिँ पे गर्नुपर्छ भन्ने कुराको probability आइडेन्टिफाई भयो भने हामीले प्रोभिजन गर्छौं. त्यो प्रोभिजन अब क्लेम गर्न पाइन्छ कि पाइँदैन ट्याक्स पर्पसको लागि भन्दा पाइँदैन. बट व्हाट इफ
द कोर्ट डिसाइड्स। अब त अब्लिगेसन फिक्स भयो, कोर्टले डिसिजन दिइसकेपछि र अब्लिगेसन क्यान बी क्वान्टिफाइड विथ रिजनेबल एक्युरेसी, त्यो बेलामा चाहिँ आउटफ्लो नभए पनि भयो। भनेपछि अब्लिगेसन फिक्स भइसकेपछि चाहिँ माथिको क्राइटेरिया अनुसार एक्सपेन्स रिकग्नाइज गर्न पाइयो। अब्लिगेसन फिक्स छैन भने चाहिँ देयर मस्ट बी आउटफ्लो अफ क्यास, वा अब्लिगेसन फिक्स भयो पनि भयो। अब अक्रुअल बेसिस अफ अकाउन्टिङमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोकेको बेसिसलाई आइआरडी ले मान्यता दिन सक्छ भनेको छ र इन्कम ट्याक्स म्यानुअल अनुसार चाहिँ आइआरडी ले यसलाई मान्यता दिएको छ। त्यो बाहेक कोअपरेटिभको अक्रुअल बेसिसको एक्जम्पसन के छ भन्दा चाहिँ कोअपरेटिभ मे रिकग्नाइज देयर इन्ट्रेस्ट इन्कम अन्डर क्यास बेसिस अफ अकाउन्टिङ। कोअपरेटिभ मे रिकग्नाइज देयर इन्ट्रेस्ट इन्कम, नट अल इन्कम, इन्ट्रेस्ट इन्कम अन्डर क्यास बेसिस अफ अकाउन्टिङ। कोअपरेटिभ भनेको चाहिँ कम्पनी हो। अहिले एकछिनपछि कसले एक्रुअल बेसिस म्यान्डेटरी फलो गर्नुपर्छ भनेर भन्छु म। कोअपरेटिभले म्यान्डेटरी चाहिँ कम्पनी भएको रिजनले गर्दा म्यान्डेटरी छ उसलाई अक्रुअल बेसिस फलो गर्ने, तर कोअपरेटिभले चाह्यो भने चाहिँ दे क्यान रिकग्नाइज देयर इन्ट्रेस्ट इन्कम अन्डर क्यास बेसिस अफ अकाउन्टिङ। अर्को एउटा छ कम्पेन्सेसन इन्कम अन्डर सेक्सन 31। यदि कसैले बिजनेससँग रिलेटेड कम्पेन्सेसन पाउँछ, इन्भेस्टमेन्टसँग रिलेटेड कम्पेन्सेसन पाउँछ वा इम्प्लोइमेन्टसँग रिलेटेड कम्पेन्सेसन पाउँछ भने चाहिँ क्यास बेसिसमा त्यो रिकग्नाइज हुन्छ। जहिले क्यास रिसिभ भयो त्यही वर्ष इन्कममा इन्क्लुड हुन्छ। अब हु फलोज अक्रुअल बेसिस? हु फलोज अक्रुअल बेसिस? अक्रुअल बेसिस कम्पनी मस्ट फलो। कम्पनी छ भने कम्पनी मस्ट फलो अक्रुअल बेसिस अफ अकाउन्टिङ। नम्बर 2 1 अर्को के हो भन्दा इन्टिटीज अदर देन कम्पनी, इन्टिटीज अदर देन कम्पनी एन्ड अदर देन कम्पनी एन्ड। यो कम्पनी भनेको चाहिँ फेरि कम्पनीज एक्ट अनुसारको कम्पनी होइन है। कम्पनी भनेको इन्कम ट्याक्स एक्ट अनुसारको कम्पनी। इन्टिटीज अदर देन कम्पनी एन्ड बिजनेस इन्कम अफ नेचुरल पर्सन, इन्कम अफ नेचुरल पर्सन। यस्तो केसमा मे फलो एज पार्ट अफ फर्स्ट टाइम इम्प्लिमेन्टेसन। मतलब चेन्ज बेसिस अफ अकाउन्टिङ मन लागेर चेन्ज गर्न पाइँदैन अनलेस अदरवाइज स्पेसिफाइड बाई आइआरडी, अनलेस अदरवाइज स्पेसिफाइड बाई आइआरडी। यो भनेको के हो भन्दा अब अलिकति समराइज गरिदिन्छु थोरै। बेसिस अफ अकाउन्टिङ हामीले टोटल उसलाई क्याटेगोराइज गरौँ न। एउटा हामीसँग नेचुरल पर्सन छ, अर्को हामीसँग इन्टिटी छ हो। इन्टिटीमा एउटा कम्पनी भयो, अर्को अदर देन कम्पनी भयो। नेचुरल पर्सनमा एउटा इम्प्लोइमेन्ट इन्कम र इन्भेस्टमेन्ट इन्कम भयो, इम्प्लोइमेन्ट इन्कम एन्ड इन्भेस्टमेन्ट इन्कम। अर्को बिजनेस इन्कम, विन्डफल गेन इन्कम त फाइनल विथड्रलिङ हो भनेर हामीले कुरा गरिसक्यौँ। यो छ भने म्यान्डेटरी टु युज क्यास बेसिस। कम्पनी हो भने म्यान्डेटरी टु युज अक्रुअल बेसिस। भनेको मतलब के हो भन्दा फुल अक्रुअल फुल क्यास हो है। यो दुईटैको केसमा यो दुवैको लागि के हो भन्दा either cash or accrual for the first time unless otherwise specified by IRD, unless otherwise specified by IRD. यिनीहरूले cannot change the basis of accounting. Basis accrual ले पनि यो मतलब कम्पनीले पनि cannot change the basis. Change the basis. May change the basis of accounting with prior approval from IRD. Prior approval from IRD. चेन्ज इन बेसिस अफ अकाउन्टिङ हुन्छ कि हुँदैन भन्दा चाहिँ प्रायर अप्रुभल फ्रम आइआरडी अनुसार
नेचुरल पर्सनले आफ्नो बिजनेस इन्कमको ट्याक्स कम्प्युटेसन गर्ने मेथड बेसिस अफ अकाउन्टिङ चेन्ज गर्न सक्छ। अदर देन कम्पनीले आफ्नो इन्कमको ट्याक्स कम्प्युटेसन गर्नको लागि चाहिँ बेसिस अफ अकाउन्टिङ चेन्ज गर्न सक्छन्। जस्तो पार्टनरशिप फर्म रहेछ, पार्टनरशिप फर्म मे युज क्याश बेसिस अफ अकाउन्टिङ, पार्टनरशिप फर्मले क्याश बेसिस अफ अकाउन्टिङ युज गर्न सक्छ। होइन भोलि मलाई अक्रुअल बेसिस युज गर्छु, म अक्रुअलमा जान्छु भन्यो भने उसले अक्रुअल बेसिस पनि युज गर्न मिल्छ। बेसिस अफ अकाउन्टिङ चेन्ज गर्ने मतलब त्यस्तो जरुरत पर्छ सर, कुनै स्पेसिफिक रिजन? हजुर हजुर, बेसिस अफ अकाउन्टिङ चेन्ज नै गर्नुपर्ने जस्तो कुनै कारणहरू सर? मन लाग्ने हो नि, कहाँ स्पेसिफिक रिजन हुन्छ र? मतलब मन लाग्ने कारण के होला नि, केही प्र्याक्टिकल रिजनहरू? अक्रुअलमा जाउँ वा क्यासमा जाउँ भन्ने लाग्छ। अब त्यो भन्दा ट्याक्स लाइबिलिटी घट्न सक्छ भने जाउँ भन्ने कुरा त होला नि। अक्रुअलमा अब रिसिभेबल धेरै छ भने त क्यासमा जान्छ नि मान्छे, पैसा नउठ्ने जस्तो रहेछ भने त जहिले पनि सबैभन्दा सजिलो त क्यास बेसिस हुन्छ होइन र? अब रिसिभेबल धेरै भयो, हिसाब गर्न ब्याङ्कले चाहिँ अक्रुअल बेसिस माग्यो, अब तपाईँको अक्रुअल बेसिस अनुसार के हुन्छ भनेर माग्यो, त्यस्तो अवस्थामा के गर्ने? क्यास टु अक्रुअल जाने। अब या त बाई भर्चु अफ ल या बाई द इफेक्ट अफ ओन त्यो चेन्ज इन बेसिस अफ अकाउन्टिङ हुन सक्छ। अब चेन्ज इन बेसिस अफ अकाउन्टिङ भयो भने के हुन्छ भन्दा यसको एकदम ट्रिकी पार्ट चाहिँ के हो भन्दा जुन वर्ष बेसिस अफ अकाउन्टिङ चेन्ज हुन्छ, अकाउन्टिङ चेन्ज हुन्छ, यो आइक्यानले क्वेसन सोधेको छ है, पास्ट क्वेसन छ यसको। जुन वर्ष चेन्ज इन बेसिस अफ अकाउन्टिङ हुन्छ, बेसिस अफ अकाउन्टिङ चेन्ज हुन्छ, सोही वर्ष प्रायर इयरका इफेक्ट्सहरूलाई एडजस्ट गर्नुपर्छ इन सच अ वे द्याट there is no omission of deduction or inclusion, or no repetition of, यो रिपिटिसन को स्पेलिङ मैले जानिन, रेपिटिसन जस्तो लाग्छ, आरएपी, तपाईहरु आफैले विचार गर्नु होला। यो गरेर इफेक्ट दिनुपर्छ भनेको मतलब के भन्दा a lawyer uses cash basis to account for tax purpose. He, with prior approval from IRD, he changes the basis of accounting during the income year. During 2078-79 है त। On scrutiny of his account, number 8, bill issued on 2075-76 for rupees 5 lakh, amount yet to be receivable. Number B, house rent expense has been paid for until 2080 आषाढ़ end, rupees 2 lakh per annum. दुईटा, यो दुईटा हेरौं, यो दुईटाको इफेक्ट के हुन्छ त भन्दा पहिला क्याश बेसिस फलो गर्थ्यो, अब अक्रुअलमा गयो। क्याश बेसिस फलो गरेको रिजनले गर्दा 75-76 मा 75-76 मा यो 5 लाख रुपैयाँ इन्कममा इन्क्लुड भएको छ कि छैन हेरौं त। ड्युरिङ
यसलाई उडाउँ त्यसपछि ड्युरिङ 2076-77 है पर एनम 2 लाखको दरले घर भाडा तिरेको छ। यो हेरौँ यो 5 लाख रुपियाँ इन्कममा इन्क्लुड भयो कि भएन योभन्दा अगाडि सिम्पल सोचौँ योभन्दा अगाडि इन्कममा इन्क्लुड भएको छ कि छैन यसरी हेरौँ है क्याश बेसिस थियो 75-76 मा सो receivable was not included in income if it were accrual basis मा के हुनुपर्छ it had to be included। अब हामीले एडजस्टमेन्ट कहिले गर्ने हो करेन्ट इयरमा मात्रै गर्न पाउँछौँ पछि रिसिभ भएको वर्ष मैले रिसिभ गरेँ ट्याक्स तिर्छु भन्न पाइँदैन यही वर्ष एडजस्टमेन्ट गर्नुपर्छ भनेपछि द अमाउन्ट हैज टु बी इन्क्लुडेड ड्युरिङ इन्कम इयर 78-79। अब हाउस रेन्ट एक्सपेन्सको केसमा हेरौँ हाउस रेन्ट एक्सपेन्स 2076-77 मा घर भाडा तिर्यो घर भाडा कर तिर्यो कहिलेलाई तिर्यो भन्दा 76-77 को लागि भनेर तिर्यो 77-78 को लागि भनेर तिर्यो 78-79 र 79-80 को लागि भनेर तिर्यो कति तिर्यो 2 लाख रुपियाँ 2 लाख र 2 लाख रुपियाँ हेर्नु है घर भाडा तिर्यो एक्सपेन्सेस अल्सो क्लेम्ड यो लिगली क्लेम गर्न पाउँछ क्लेम गर्यो भनेपछि 76-77 को एक्सपेन्स क्लेम गरे ठीक छ 77-78 को एक्सपेन्स क्लेम गरे ठीक छ 78-79 को क्लेम गरे सकियो भनेको मतलब डबल फेरि एक्सपेन्सेस क्लेम गर्न पाइँदैन र यही वर्ष त इफेक्ट के गर्न पाइन्छ भन्दा यो वर्ष चाहिँ 78-79 मा चाहिँ चेन्ज इन बेसिस अफ अकाउन्टिङको इफेक्ट दिन मिल्छ भनेको मतलब यो वर्ष 2 लाख रुपियाँ एक्सपेन्स क्लेम गर्नुपर्ने थियो अक्रुअल बेसिस अनुसार पहिले क्लेम गरिसक्यो त्यही भएर क्लेम गर्न परेन तर 79-80 मा गएर चाहिँ 2 लाख रुपियाँ एक्सपेन्स क्लेम गर्दिन भन्न पाइन्छ कि पाइँदैन भन्दा पाइँदैन किनकि प्योर अक्रुअल बेसिसमा जान साथ यो 2 लाख रुपियाँ 79-80 मा 79-80 मा क्लेम गर्नै पर्छ त्यो हिसाबले अब अहिले के गर्ने भन्दा यो 2 लाख रुपियाँलाई चाहिँ इन्कममा इन्क्लुड गर्दिने टु बी इन्क्लुडेड इन इन्कम। अब एक्सपेन्सको केसमा चाहिँ तपाईहरुलाई के लाग्ला भन्दा एक्सपेन्स क्लेम नगरे नि के फरक परेर ट्याक्स धेरै तिर्नु पर्दैन भन्ने लाग्ला। पोइन्ट नम्बर सी लेख्छु म एडभान्स रिसिभ्ड ड्युरिङ 2077-78 फर सर्भिसेस टु बी प्रोभाइडेड फर 2079-80 रुपीस 10 लाख। एडभान्स रिसिभ भयो क्याश बेसिसमा यो इन्कममा इन्क्लुड भइसक्यो 10 लाख रुपियाँ 77-78 मै। अब 79-80 मा यो 10 लाख रुपियाँ इन्कममा इन्क्लुड गर्नुपर्छ कि पर्दैन भन्दा अक्रुअल बेसिसमा म्यान्डेटरी छ वी क्यान नट 77-78 79-80 भएर आएछ यो 80-81 हैन 78-79 त बाँकी छ नि त। हामीले अब एडजस्टमेन्ट गर्न पाउने भनेको 78-79 मा हो 10 लाख रुपियाँ एडजस्टमेन्ट गर्न पाउने। यो बाहेक अरु कुनै पनि वर्ष बेसिस अफ अकाउन्टिङ चेन्ज भएको रिजनले गर्दा एडजस्टमेन्ट गर्न पाइँदैन भनेपछि 79-80 मा 10 लाख रुपियाँ इन्कममा इन्क्लुड गर्नुपर्छ कि पर्दैन भन्दा 10 lakhs must be included in income when the service is rendered must be included in income when the service is rendered सर्भिस रेन्डर भएपछि when the service is rendered। त्यो हिसाबले अब एडजस्टमेन्ट के गर्ने भन्दा त अर्को वर्ष पहिला इन्कममा इन्क्लुड भइसक्यो अर्को वर्ष नि इन्कममा इन्क्लुड गर्नुपर्छ ब्यालेन्स गर्नलाई के गर्ने हैज टु बी डिडक्टेड भनेपछि फ्युचर इयरको लागि कुनै एक्सपेन्सेस भएको छ यो इन्कम इयर हैन नेक्स्ट इन्कम इयरको लागि कुनै एक्सपेन्सेस भएको छ र ती एक्सपेन्सेसहरु छन् भने त्यो फ्युचर इयरको लागि भएको एक्सपेन्सेस पहिल्यै क्याश बेसिसमा क्लेम गरेछ भने त्यो इन्कममा इन्क्लुड हुन्छ। फ्युचर इयरको लागि कुनै इन्कम पहिले रिसिभ गरेर इन्कममा इन्क्लुड भइसक्यो भने यो वर्ष चाहिँ त्यसलाई एक्सपेन्सेसको रूपमा क्लेम गरिन्छ। प्रिभियस इन्कम इयरमा कुनै इन्कम छुटेको छ क्याश बेसिसको रिजनले गर्दा वा अक्रुअल बेसिसको रिजनले गर्दा भने यो इन्कम इयरमा इन्क्लुड हुन्छ। प्रिभियस इन्कम इयरमा कुनै एक्सपेन्सेस छुटेको छ भने क्याश बेसिस र अक्रुअल बेसिसको रिजनले गर्दा यो वर्ष एक्सपेन्सेस क्लेम हुन्छ।
तर यो वर्षसम्मको इन्कम पहिले ट्याक्स तिरिसक्यो भने फेरि ट्याक्स तिर्नु परेन, यो वर्षसम्मको एक्सपेन्सेस पहिले घटाइसकेको छ भने फेरि घटाउनु पर्यो। के छ यसमा? दिस इज इफेक्ट अफ चेन्ज इन बेसिस अफ अकाउन्टिङ। 5 मार्क्सको क्वेसन आउन सक्छ, रेडी हुनु होला। अर्को मेथड अफ अकाउन्टिङ छ। मेथड अफ अकाउन्टिङमा 2-3 कुरा छ है, 3टा कुरा छ मेथड अफ अकाउन्टिङ। सबैले पढ्न छुटाएको एउटा कुरा म अहिले लास्टमा भनौँ होला। मेथड अफ अकाउन्टिङमा ट्याक्स ल फर्स्ट, ट्याक्स ल फेल्स टु एक्सप्लेन द मेथड। ट्याक्स ल फेल्स टु एक्सप्लेन द मेथड भनेपछि NFRS for SME, accounting standard for micro entities, or NAS for NPOs. If this standard does not explain अकाउन्टिङ मेथड, अब यति गर्दा पनि अकाउन्टिङ मेथड एक्सप्लेन हुन सकेन भने एज पर इन्टरनेसनल स्ट्यान्डर्ड प्रेस्क्राइब्ड बाई IRD। हामीले डाइरेक्टली इन्टरनेसनल स्ट्यान्डर्ड युज गर्न पाइने कि नपाइने भन्दा नपाइने, पहिला IRDबाट प्रेस्क्राइब गर्नु पर्यो अनि बल्ल पाइने है। इन्टरनेसनल स्ट्यान्डर्ड प्रेस्क्राइब्ड बाई IRD भनेपछि मेथड अफ अकाउन्टिङ ट्याक्स। मेथड अफ अकाउन्टिङ ट्याक्स भएन भने ट्याक्सले चाहिँ भन्दैन भने, कुनै मेथड अफ अकाउन्टिङ ट्याक्स लले भन्दैन भने नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड वा नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड फर स्मल एन्ड मिडियम इन्टरप्राइजेस अर NS फर NPOs अर NAS फर MIs त्यसले पनि एड्रेस गरेन भने त्यो बेलामा अकाउन्टिङ मेथड मस्ट बी एज पर इन्टरनेसनल स्ट्यान्डर्ड प्रेस्क्राइब्ड बाई IRD। अब अकाउन्ट रिटेन्सन पिरियड कति हो? बुक्स अफ अकाउन्ट को रिटेन्सन पिरियड, अकाउन्ट बुक्स अफ अकाउन्ट्स र डकुमेन्ट्स को रिटेन्सन पिरियड कति हो भन्दा 5 इयर्स फ्रम द एन्ड अफ फिस्कल इयर। इन्कम इयर सकेको मितिले 5 वर्षसम्म अकाउन्टिङ रेकर्ड राख्नुपर्छ। अकाउन्टिङ रेकर्ड कुन ल्याङ्ग्वेजमा राख्ने भन्दा नेपाली वा अङ्ग्रेजी भाषामा राख्नुपर्छ। ध्यान दिएर सुन्नु होला, नेपाली वा अङ्ग्रेजी भाषामा राख्नुपर्छ। यदि यी बाहेक अन्य कुनै भाषामा अकाउन्टिङ रेकर्ड्सहरू वा डकुमेन्ट्सहरू मेन्टेन छ भने करदाताकै खर्चमा नोटराइज गरेर बुझाउन पर्ने गरी IRD ले मतलब ट्याक्स अफिसरले भन्न सक्छ। भनेको मतलब सुरुमा लगेर त म चाइनिज ल्याङ्ग्वेजकै डकुमेन्ट बुझाइदिन्छु र ट्याक्स अफिसरले हैन यो चाइनिज ल्याङ्ग्वेजको डकुमेन्टलाई चाहिँ तपाईले के गर्नुस् नेपाली भाषामा नोटरी गरेर ल्याउनु। त्यसलाई इङ्ग्लिश भाषामा पाइदैन, नेपाली भाषामा नोटरी गर्नु पर्यो। नेपाली भाषामा नोटरी गरेर लिएर आउनु भन्यो भने चाहिँ तपाईले के गर्नु पर्यो, नेपाली भाषामा नोटराइजै गरेर अथराइज गरेर ट्रान्सलेसनै लगेर बुझाइदिनु पर्यो। नेपाली र अङ्ग्रेजी भाषामा छ भने चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा छ भने ट्रान्सलेसन माग्दैन। दिस इज अल अबाउट बेसिस अफ अकाउन्टिङ। बेसिस अफ अकाउन्टिङ सकियो। भ्याटमा यो रिटेन्सन पिरियड 6 इयर्स छ, इन्कम ट्याक्समा 5 इयर्स। इन्कम ट्याक्स भ्याटमा र एक्साइजमा 6 वर्ष छ, इन्कम ट्याक्समा 4 वर्ष छ, कस्टम्समा 4 वर्ष छ, इन्कम ट्याक्समा 5 वर्ष छ। यस्तो डिस्क्रिपेन्सीज सर कुनैमा कति कुनैमा ल कानुनले लेखेको हो। अब भ्यालु एडेड ट्याक्स लले 6 वर्षसम्म राख्नुपर्छ भन्यो, एक्साइज लले 6 वर्षसम्म राख्नुपर्छ भन्यो, दफा 81 को दफा 2 ले 4-5 वर्ष भन्यो, त्यस्तै कस्टम्सको लले 4 वर्ष भन्यो। भनेपछि अब के गर्न सकिन्छ, कानुनले लेख्या हो त्यही भएर म्याक्सिमम 6 इयर्स भयो एज पर भ्याट। के छ क्वेसन बेसिस अफ अकाउन्टिङमा? सर यो कोअपरेटिभहरुको छ नि सर, हजुर यिनीहरुले म्याक्सिमम क्याश बेसिस मात्र फलो गरेर हुन्छन् हैन सर? इन्कम इन्ट्रेस्ट इन्कमको रिकग्निसनमा क्याश बेसिस फलो गर्न पाइयो, त्यो बाहेक बाँकी सबैमा अक्रुअल बेसिस फलो गर्नु पर्यो म्यान्डेटरी। त्यही इन्ट्रेस्टमा पाइयो, दफा 24 को दफा 3 ले क्लियरली लेख्या छ। इन्ट्रेस्टको रिकग्निसनमा क्याश बेसिस फलो गर्न पाइयो। अरु के छ? Let's move to assessable income from employment then.
मैले तपाईहरुलाई भनिसके तपाईहरुलाई के भने मैले भने ट्याक्सेबल इन्कम कसरी कम्प्युट गर्ने र ब्यालेन्स ट्याक्सेबल इन्कम कसरी कम्प्युट गर्ने ट्याक्स लायबिलिटी कसरी कम्प्युट गर्ने भने अब एसेसेबल इन्कम कसरी कम्प्युट गर्ने भन्ने कुरा आउँछ इम्प्लोइमेन्टको सबैभन्दा सजिलो यदि एक्जामिनेसनमा इम्प्लोइमेन्ट इन्कमको एसेसेबल इन्कम कम्प्युट गर्न आउँछ र तपाईले जान्नु भएन भने जाने हुन्छ तपाई फेल हुन योग्य हुनुहुन्छ त्यति सजिलो चीज हो इम्प्लोइमेन्ट इन्कम एक दुईटा क्वेशन हुन्छन् ती क्वेशनहरु जस्तो डेप्रिसिएसनको क्वेशन आयो तपाईले हिसाब गर्न जान्नु भएन त्यो घिउ क्वेशन हो फ्रीमा आउने अलिअलि सम्झेपछि पुग्ने इम्प्लोइमेन्टको पनि त्यही नै हो इम्प्लोइमेन्ट इन्कम एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट सबभन्दा पहिला व्हाट इज इम्प्लोइमेन्ट इम्प्लोइमेन्ट भनेको चाहिँ के हो भन्दा इम्प्लोइमेन्ट इन्क्लुड्स पास्ट प्रेजेन्ट एन्ड प्रोस्पेक्टिभ इम्प्लोइमेन्ट देयर इज नो डेफिनेसन अफ इम्प्लोइमेन्ट इन इन्कम ट्याक्स ल कानुनमा कहीँ पनि रोजगारी भनेको के हो भनेर डिफाइन गरेको छैन के चाहिँ भनेको छ भन्दा रोजगारी यदि कसैले पास्ट इम्प्लोइमेन्टको रिजनले गर्दा आज पैसा रिसिभ गर्छ भने क्याश बेसिसमा आज पैसा रिसिभ गर्छ भने दैट फर्म्स पार्ट अफ इम्प्लोइमेन्ट इन्कम नम्बर 1 नम्बर 2 इफ समबडी रिसिभ्स इम्प्लोइमेन्ट इन्कम ड्यू टु प्रेजेन्ट इम्प्लोइमेन्ट यदि कसैले अहिलेको इम्प्लोइमेन्टको कारणले गर्दा इम्प्लोइमेन्ट इन्कम रिसिभ गर्छ भने दैट फर्म्स पार्ट अफ इम्प्लोइमेन्ट इन्कम यदि कसैले प्रोस्पेक्टिभ इम्प्लोइमेन्टको रिजनले गर्दा फ्युचरमा म जागिर दिन्छु भनेर आजै पैसा रिसिभ गर्छ भने फर एक्जाम्पल त्यो 3 इडियट्समा छ नि क्याम्पस प्लेसमेन्ट अनि पछाडीको लागि अहिले पैसा दिने खालको भनेपछि आजै पैसा रिसिभ गर्छ भने त्यो पनि पार्ट अफ इम्प्लोइमेन्ट इन्कम भयो तीनटा भयो पार्ट अफ इम्प्लोइमेन्ट इन्कम इम्प्लोइमेन्टको डेफिनेसन छैन तर तपाईले के बुझ्नु भने लेबर ल फलो गरेर कुनै अर्गनाइजेसनको इम्प्लोइमेन्ट पोलिसी अनुसार कसैले जागिर खान्छ भने त्यो इम्प्लोइ हो कसैले आफ्नै फाइनान्शियल रिस्कमा कसैलाई कन्सल्टिङको काम दिन्छ भने त्यो इम्प्लोइमेन्ट हैन बिजनेस हो दुईटा कुरा इम्प्लोइमेन्ट इन्कममा देयर इज नो डिडक्सन व्हाइल क्याल्कुलेटिङ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आई एम रिपिटिङ नो डिडक्सन व्हाइल क्याल्कुलेटिङ इम्प्लोइमेन्ट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कुरा डिड यु गेट इट amounts paid by employer not to be included in employees income रोजगारदाताले कर्मचारीलाई भुक्तानी गरेको सबै रकम कर्मचारीको आम्दानीमा समावेश हुनुपर्छ रोजगारदाताले कर्मचारीलाई भुक्तानी गरेको सबै रकम all payments made by employer to employees shall form part of income of employee all payments made by employer to employee shall form part of employment income of the employee other than the following amounts मैले भनेको थिएँ 6 वटा अमाउन्ट इन्कममा इन्क्लुड हुँदैन 6 वटा अमाउन्ट इन्कममा इन्क्लुड हुँदैन अमाउन्ट्स नट टु बी इन्क्लुडेड ओके पेज नम्बर 157 मा छ नम्बर 1 any amount received by an employee that is exempt under section 10 of the act हामीले दफा 10 पढ्यौं exempt amounts जस्तो नेपाल सरकार विदेशी सरकार वा विदेशी संस्थाको बीचमा मल्टिल्याटरल वा बाइल्याटरल ट्रिटी अर एग्रीमेन्ट छ तेस्रो ट्रिटी अर एग्रीमेन्टले कुनै व्यक्तिको कुनै इन्कममा ट्याक्स एक्जेम्पसन दिने भनेर लेखा छ त्यस्तो व्यक्तिले त्यस्तो इन्कम नेपालमा जेनेरेट गर्यो भने त्यस्तो इन्कममा ट्याक्स लाग्दैन भनेर पढ्यौ नि त्यस्तो खालको टन्नै थियो त्यो अमाउन्ट चाहिँ सेक्सन 10 अनुसार एक्जेम्ट हो
सेक्सन 10 बाहेक एक्जम्पसन हुने अमाउन्टहरू छ। नम्बर 1 2058 चैत्र मसान्तभित्र रिटायरमेन्ट फन्ड अकाउन्ट के रे इम्प्लोइ प्रोभिडेन्ट फन्ड वा CIT मा रिटायरमेन्ट फन्ड जति पनि छ वा रिटायरमेन्ट पेमेन्ट जति पनि छ अप्रुभ भएको छ त्यसमा कर लाग्दैन। accumulated compensated expenses leave pay or gratuity till 2058 चैत्र 18 सम्मकोमा अक्रुभ भएकोमा लाग्दैन। त्यसपछि मेडिकल ट्याक्स एक्सपेन्डिचर टु द एक्सटेन्ट मेडिकल ट्रिटमेन्ट एक्सपेन्डिचर औषधोपचार खर्च जुन रिम्बर्समेन्ट पाउँछ 1,80,000 रुपैयाँसम्मको त्यसमा कर लाग्दैन। नम्बर 2 फाइनल लुदलिङ इन्कम हो भने एसेसेबल इन्कम कम्प्युट गर्दा इन्कममा इन्क्लुड हुँदैन। Meals or refreshment provided in premises operated by or on behalf of an employer to the employer's employee that are available to all the employees on similar terms. कुनै पनि रोजगारदाताले आफ्नो कर्मचारी वा कामदारलाई कार्यस्थलमा समान शर्तमा उपलब्ध गराएको खाना वा खाजा भनेपछि मेस सञ्चालन गर्छ, मेसमा गएर सबैले खाना खान पाउँछन् भने that does not form part of employment income। भनेपछि अफिसमा 8 बजे कन्स्ट्रक्सन कम्पनीहरूले चाहिँ यस्तो काम गर्छ, आफ्नो कर्मचारी वा कामदारलाई चाहिँ खाना खुवाउने काम गर्छन् वा कसैले खाना नै खुवाउने काम गर्छ अहिले अर्ली अफिस बोलाएर भने त्यो बेलामा त्यो खाना वा खाजा बापतको खर्च चाहिँ इम्प्लोइको इन्कममा इन्क्लुड भएन र इम्प्लोयरले डाइरेक्टली एक्सपेन्सेस क्लेम गर्न पायो। नम्बर 4 प्रोपर बिजनेस पर्पस अफ द इम्प्लोयर, इम्प्लोयरको प्रोपर बिजनेस पर्पस मिट गर्ने खालका कुनै पनि रिइम्बर्समेन्ट इम्प्लोइलाई दिन्छ भने त्यो रिइम्बर्समेन्ट अमाउन्ट डज नट फर्म पार्ट अफ इम्प्लोइज इन्कम। फर एक्जाम्पल म काठमाडौँ बाहिर अफिसको कामको लागि गएँ, अफिसले मलाई के गर्यो भन्दा अकोमोडेसन एक्चुअल डेली अलायन्स 1000 रुपिज, त्यो बाहेक ट्राभल चाहिँ म एक्चुअल रिइम्बर्समेन्ट दिन्छु भनेर भन्यो। भनेपछि अब अकोमोडेसन एक्चुअल भयो, अफिसको नाममा म बिल ल्याइदिन्छु, समस्या भएन। ट्राभल अफिसको नाममा होला वा ट्राभल फर्म क्लेम भरेर क्लेम गर्छु मैले ट्राभलको पैसा, किनकि काठमाडौँ भित्रको ट्याक्सीमा बिल आउँदैन, ट्राभल फर्म भरे मैले। र नम्बर 3 पर डे 1000 रुपिज चाहिँ मलाई पर डेम दिएको छ, त्यसको चाहिँ कुनै पनि बिल हुँदैन। भनेपछि अब यस्तो अवस्थामा त्यो 1000 रुपियाँ मेरो इन्कममा इन्क्लुड हुने कि नहुने भन्दा नहुने, बिकज द्याट सर्भ्स द प्रोपर बिजनेस पर्पस अफ द इम्प्लोयर, द्याट सर्भ्स द प्रोपर बिजनेस पर्पस अफ द इम्प्लोयर। अनि अर्को के छ भन्दा दोज आर और वुड अदरवाइज बी डिडक्टिबल इन क्यालकुलेटिङ द इन्डिभिजुअल्स इन्कम फ्रम एनी बिजनेस अर इन्भेस्टमेन्ट। भनेको मतलब यो चाहिँ मैले नि बुझाएको छैन, यो सेकेन्ड नम्बर पोइन्ट चाहिँ मैले नि बुझाएको छैन। र फाइनल्ली सानातिना खर्च जसको हिसाब राख्न एकदमै गाह्रो छ, 500 रुपियाँसम्मको रु 500 सम्मका सानातिना खर्च इन्कर्ड फर द पर्पस अफ टी एक्सपेन्सेस, स्टेसनरी एक्सपेन्सेस, प्राइज, गिफ्ट, इमर्जेन्सी मेडिकल फेसिलिटी और अदर सच पेमेन्ट्स एज स्पेसिफाइड IIID। यो तल पछाडिको स्पेसिफिकेसन चाहिँ यहाँ छैन, टोटल 5 वटा 1 2 3 4 5 वटा तपाईहरुले याद गर्नु पर्यो। टी एक्सपेन्स, स्टेसनरी एक्सपेन्स, प्राइज, गिफ्ट, इमर्जेन्सी मेडिकल फेसिलिटी बापत कर्मचारीलाई कुनै पैसा दिइन्छ भने कति रुपियाँसम्म 500 रुपियाँसम्म, त्यस्तो पैसामा चाहिँ कर्मचारीको इन्कममा इन्क्लुड गर्नु पर्दैन। तर घरबाट अफिसबाट घर जानलाई भनेर डेली 500 रुपियाँ चाहिँ रिइम्बर्समेन्ट गर्छ भने के गर्नु पर्यो, इन्कममा इन्क्लुड गर्नु पर्यो, बिकज द्याट डज नट फल अन्डर टी, स्टेसनरी, प्राइज, गिफ्ट और इमर्जेन्सी मेडिकल फेसिलिटी। These are the 6 payments, 5 payments that are not to be included. 5 payments that are not to be 6 payments है। यो D मा 1 र 2 छ, त्यही भएर यो 6 वटा पेमेन्ट भयो that are not to be included as part of employment income। यो बाहेक इम्प्लोयरले इम्प्लोइलाई दिने whatever the name it is, के नाममा दिन सक्छ भन्दा स्यालेरीको नाममा दिन सक्छ, लिभ पेमेन्टको नाममा दिन सक्छ, स्यालेरी वेजेसको नाममा, रेम्युनरेसनको नाममा, इमोलुमेन्ट्स, अलाउन्सेस, जेसुकैको नाममा दिन सक्छ, प्राइज, गिफ्ट, अवार्ड्स, ओभरटाइम पे, फिज, कमिसन, त्यसपछि बोनस, इन्सेन्टिभ्स, जेसुकैको नाममा दियोस्, एभ्री फर्म अफ पेमेन्ट फर्म्स पार्ट अफ इम्प्लोइमेन्ट इन्कम। अलाउन्सेसहरू महँगी भत्ता, निर्वाह भत्ता, सब्सिस्टेन्स अलाउन्स, रेन्ट, इन्टरटेनमेन्ट अफ ट्रान्सपोर्टेसन अलाउन्स, जेसुकै नाममा दियोस्। भत्ता दियो भने क्याशमा अलाउन्स भनेर केही अमाउन्ट दियो भने इन्कममा इन्क्लुड गर्ने, अनलेस यो ABCDE प्रोपर बिजनेस पर्पस अफ द इम्प्लोयरलाई सपोर्ट गर्ने त्यो डेली अलाउन्स छ नि हाम्रो पर डिएम भन्यो हामीले, त्यो दियो भने के हो, द्याट फर्म्स पार्ट अफ इम्प्लोइमेन्ट इन्कम, द्याट डज नट फर्म पार्ट अफ इम्प्लोइमेन्ट इन्कम। भेहिकल फेसिलिटी र अकोमोडेसन फेसिलिटी दियो भने
भेहिकल फेसिलिटी र अकोमोडेसन फेसिलिटी दियो भने छुट्टै चिज हो। भेहिकल फेसिलिटी दिनलाई के दिनु पर्यो? गाडी दिनु पर्यो। गाडी बिनाको भेहिकल फेसिलिटी हुँदैन। अकोमोडेसन फेसिलिटीलाई दिनलाई के गर्नु पर्यो भन्दा आफ्नो ओनरसिपमा भएको घर वा आफूले भाडा तिरिरहेको घरमा कुनै कर्मचारीलाई बस्न दिनु पर्यो, त्यसलाई चाहिँ अकोमोडेसन फेसिलिटी भन्छ। कर्मचारीले बसिरहेको घरमा भाडा तिर्यो भने अकोमोडेसन फेसिलिटी होइन। कसैले क्वेसन सोध्दै हुनुहुन्छ? कर्मचारीले भाडा तिर्यो भने चाहिँ अकोमोडेसन फेसिलिटी होइन। कर्मचारीले भाडा तिरेर त्यो भाडाको रिइम्बर्समेन्ट गरिन्छ भने त्यो रिइम्बर्समेन्ट त पर्सनल एक्सपेन्सेस हो। तर अफिसले नै भाडा तिरेको स्पेसमा कर्मचारीलाई बस्न दिन्छ भने द्याट इज अकोमोडेसन फेसिलिटी। त्यसमा के हिसाब गर्ने, क्वान्टिफाई कसरी गर्ने ती फेसिलिटीहरूको भन्ने कुरा चाहिँ एकछिनपछि हामी डिस्कसन गर्छौँ। नम्बर 3, रिइम्बर्समेन्ट अफ पर्सनल एक्सपेन्सेस। छोराछोरी स्कुलमा पढ्न गए, स्कुलको फी डाइरेक्टली कम्पनीले तिर्दिन्छ। म बिरामी परेँ, मेरो अफिसले मेरो बिरामी परेको एक्सपेन्सेस बियर गर्यो, 500 रुपियाँ भन्दा बढी छ। ठिक छ। कार्यस्थलमा एक्सिडेन्ट भयो, कुनै लेबरको औँला काटियो, एउटा औँला कान्छी औँला काटियो, त्यो लेबरको कान्छी औँलाको उपचार गर्नलाई त्यो औँला, त्यो काटेको औँला फ्रिजमा राखेर आइसमा राखेर लिएर गएर जोड्नको लागि चाहिँ 3 लाख रुपियाँ खर्च लाग्यो। इम्प्लोयरले बियर गर्यो। इन्कम इन्क्लुड गर्ने कि नगर्ने? एज पर सेक्सन 31 नगर्ने। त्यो केसमा चाहिँ सेक्सन 31 ले एक्जम्पसन दिन्छ, नगर्ने। कुनै पनि व्यक्तिको सर्टेन कुराहरू चाहिँ मैले भनिदिनै पर्छ अहिले। कस्ता कम्पेन्सेसनहरू चाहिँ इन्कममा इन्क्लुड हुँदैन भन्दा चाहिँ मान्छे मरे बापत प्राप्त गरेको कम्पेन्सेसन इन्कममा इन्क्लुड हुँदैन, नम्बर 1। अर्को चाहिँ व्यक्तिगत दुर्घटनाको कारणले गर्दा भएको शारीरिक क्षति बापतको क्षतिपूर्तिको रकम पनि इन्कममा इन्क्लुड हुँदैन। र त्यस्तो शारीरिक क्षतिको उपचार गर्दा लागेको खर्चलाई एप्रुभ मेडिकल एक्सपेन्सेस मानेर मेडिकल ट्याक्स क्रेडिट क्लेम गर्न पाइँदैन। तपाईहरुले यो दुईटा पोइन्ट सम्झिनु होला। कम्पेन्सेसन, कुनै मान्छे मरेको रिजनले गर्दा कम्पेन्सेसन आउँछ भने त्यस्तो कम्पेन्सेसनमा ट्याक्स लाग्दैन। अर्थात् इन्भेस्टमेन्ट इन्सुरेन्स कम्पनीले डेथ क्लेम दिने बेलामा जुन डेथ क्लेमको पैसा दिन्छ त्यो बेलामा ट्याक्स लागेन, टिडिएस पनि काट्नु परेन। र नम्बर 2, दोस्रो नम्बर के भयो भन्दा कुनै पनि व्यक्तिको व्यक्तिगत दुर्घटनाको कारणले गर्दा भएको शारीरिक क्षति बापतको क्षतिपूर्ति जति पनि आउँछ। फर इक्जाम्पल अघि कान्छी औँला काट्यो, कान्छी औँला काट्दा 2 लाख रुपियाँ कम्पनीले दियो, कम्पनीले दिएको 2 लाख रुपियाँ लगेर उसले हस्पिटललाई बुझायो। खासमा त भएको त त्यो हो नि हैन, तर कम्पनीले के गर्यो, डाइरेक्टली हस्पिटललाई पे गरिदियो किनकि यो बिचको यो लेभललाई चाहिँ छुटाइदियो। तर इन सब्स्टेन्स हुने चाहिँ के हो भन्दा कम्पनीले कर्मचारीलाई पे गर्ने हो, कर्मचारीले हस्पिटललाई पे गर्ने। लले बुझ्ने चाहिँ त्यही हो है। तपाईको कुनै पनि कम्पनीले डाइरेक्टली कतै तपाईको खर्चको पेमेन्ट गरिदिन्छ भने कर कानुनले बुझ्ने चाहिँ के हो भन्दा सबभन्दा पहिला तपाईलाई तिर्यो क्याशमा र तपाईले त्यो पैसा लगेर त्यो पार्टिकुलर पेमेन्ट गर्नुभयो भनेर बुझ्छ। भनेपछि त्यस्तो खालको छ भने चाहिँ पर्सनल नेचरको एक्सपेन्डिचरको रिइम्बर्समेन्ट छ भने द्याट मस्ट अल्सो बी इन्क्लुडेड एज पार्ट अफ इम्प्लोइमेन्ट इन्कम। रोजगारीको कुनै शर्तमा सहमति जनाए बापतको पेमेन्ट, रोजगारीको कुनै शर्तमा सहमति जनाए बापतको पेमेन्ट। यसमा एउटा इक्जाम्पल पनि छ। वाइवाई नुडल्सको कर्मचारीलाई चाहिँ मायोजमा जोइन नभयो भनेर 5 वर्षसम्म जोइन नहुनको लागि चौधरी ग्रुपले 5 लाख रुपियाँ दियो वा 50 लाख रुपियाँ दियो भनेपछि त्यो 50 लाख रुपियाँ के हो, त्यो कर्मचारीको इम्प्लोइमेन्ट इन्कम हो। पेमेन्ट्स फर रिडन्डेन्सी अर लस अर टर्मिनेसन फ्रम इम्प्लोइमेन्ट, payment for redundancy or loss or termination from employment is final withholding payment. So these payments are not included as part of employment income because they are final withholding payment. यिनीहरू इम्प्लोइमेन्ट इन्कम हुन्। इम्प्लोइमेन्ट इन्कम भए पनि सेक्सन 88 अनुसार ट्याक्स विथहोल्डिङ हुन्छ। ट्याक्स विथहोल्डिङ भइसकेपछि यिनीहरू फाइनल विथहोल्डिङ हुन्, त्यसकारणले गर्दा इन्कममा इन्क्लुड गर्नु पर्दैन। रिटायरमेन्ट पेमेन्ट फाइनल विथहोल्डिङ हो, इन्कममा इन्क्लुड गर्नु परेन इम्प्लोइमेन्ट इन्कम नै भए पनि। इम्प्लोयर्स कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड, इम्प्लोयरले चाहिँ जस्तो फर इक्जाम्पल मेरो इम्प्लोयर किन भन्नु, मैले त जागिरै खाएको छैन। ठिक छ, मेरो इम्प्लोयरले के गर्यो भन्दा मेरो सिआइटीमा 3 लाख रुपियाँ मेरो तलब बाहेक मलाई तलब सलब सब दिन्छ, सिआइटीमा त्यो बाहेक लगेर 3 लाख रुपियाँ जम्मा गरिदियो, 3 लाख रुपियाँ लगेर सिआइटीमा जम्मा गरिदियो भनेपछि अघि नै मैले के भने भन्दा त्यो इम्प्लोयरले सिआइटीमा जम्मा गरेको होइन, इम्प्लोयरले मलाई तिरेको र मैले लगेर सिआइटीमा जम्मा गरेको हो भनेपछि इम्प्लोयरले मलाई तिर्दाखेरि भनेपछि इम्प्लोयर्स कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड अकाउन्ट अफ द बेनिफिसियरी shall be included as part of the income of the employment.
Other payments related to employment made by the employer shall be included as part of employment income. यो बाहेक quantification of perquisite. Quantification of perquisite. Number 1. यो त अब भन्नै पर्छ मैले। यो क्याप 2 का केटाकेटीहरुलाई चाहिँ एकदमै धेरै क्वेशन सोध्छ। भनिन मैले फेरि कन्फिडेन्शियलिटीको कुरा छ। क्वान्टिफिकेसन कुनै व्यक्तिले अर्को व्यक्तिलाई एसेट ट्रान्सफर गरेर पेमेन्ट गर्छ भने मार्केट भ्यालु अफ एसेट शैल बी इन्क्लुडेड एज पार्ट अफ इन्कम। कैसे सोध्नु? Anything to ask for? छैन सर। ओके। क्वान्टिफिकेसनमा कुनै एउटा व्यक्तिले अर्को व्यक्तिलाई एसेट ट्रान्सफर गर्छ भने त्यो एसेटको मार्केट भ्यालु इन्कममा इन्क्लुड हुन्छ। यो सबै केसमा इम्प्लोइमेन्ट इन्कममा मात्रै हैन, सबै केसमा। भनेको मतलब जस्तो आइक्यानले आफ्नो कर्मचारीलाई चाहिँ अस्ति एउटा गोल्ड मेडल दिएछ दीर्घ सेवा पदक भनेर। अब त्यो दीर्घ सेवा पदक पाउने विनोद सरको इन्कममा हैन कति अमाउन्ट इन्क्लुड गर्ने त? हाउ मच अमाउन्ट इज टु बी इन्क्लुडेड इन हिज इन्कम भन्दा त्यो गोल्ड मेडल पाएको दिनको गोल्डको मार्केट भ्यालु वा मेडलको मार्केट भ्यालु जति हो त्यो बराबरको अमाउन्ट उहाँको इन्कममा इन्क्लुड हुनु पर्यो। नट द कस्ट है, आइक्यानलाई परेको कस्ट होइन, कति भन्दा चाहिँ त्यो गोल्ड मेडलको मार्केट भ्यालु जति छ त्यति। भनेपछि त्यो दिनको गोल्डको प्राइस हेर्नु पर्यो, मेकिङ प्राइस त त्यहाँ भनेकै हुन्छ, त्यो दिनको गोल्डको प्राइस प्लस मेकिङ प्राइस इक्वल्स टु गोल्ड मेडलको प्राइस। सक्यो, डन, मार्केट भ्यालु। यो बाहेक अरु केस फ्यासिलिटिजहरु के छ? फ्यासिलिटिजहरु भन्दा अब अरुलाई फ्यासिलिटिज भनौं, पर्क्युसिट्स, भेहिकल, अकोमोडेसन, लोन at concessional interest rate, any other, यो तीनवटा बाहेक अरु कुनै। म सबभन्दा पहिला जान्छु लोन एट कन्सेसनल इन्ट्रेस्ट रेट। यो भनेको के हो? पेज नम्बर 161 हामी अहिले कुरा गरिरहे है। पेज नम्बर 162 तिर छ यो लोन एट कन्सेसनल इन्ट्रेस्ट रेट भन्ने चाहिँ। लोन एट कन्सेसनल इन्ट्रेस्ट रेट भनेको चाहिँ के हो भन्दा मार्केट इन्ट्रेस्ट रेट एउटा छ र तपाईको इम्प्लोयरले तपाईलाई थोरै इन्ट्रेस्ट रेटमा चाहिँ लोन दियो। अब यसमा एउटा कुरा चाहिँ के आउँछ भन्दा अलिकति थोरै भ्रम छ मान्छेहरुलाई। मार्केट इन्ट्रेस्ट रेट भनेको के हो भन्दा मार्केट इन्ट्रेस्ट रेट हैज नट बीन डिफाइन्ड बाइ इन्कम ट्याक्स एक्ट 2058। ब्याज दर, बजार ब्याज दर भनेको के हो? इन्कम ट्याक्स एक्ट 2058 ले डिफाइन गरेको छैन। बजार ब्याज दर भनेको चाहिँ दुई जनाको बीचमा आर्म्स लेन्थमा कारोबार हुँदा, इन्डिपेन्डेन्ट अनरिलेटेड पार्टीजको बीचमा आर्म्स लेन्थमा कारोबार हुँदा जुन ब्याज दर निर्धारण हुन्छ त्यही बजार ब्याज दर हो। ठीक छ? मसँग बार्गेनिङ पावर कम बढी छ, त्यस्तो अवस्थामा मैले चाहिँ इन्डिपेन्डेन्ट अनरिलेटेड पार्टीज हो भने कम इन्ट्रेस्ट रेटमा लोन लिन सक्छु। भनेपछि त्यो कम इन्ट्रेस्ट रेट नै पनि के हो भन्दा बजार ब्याज दर हो। मसँग बार्गेनिङ पावर कम छ, मैले ब्याज दर धेरै तिर्नुपर्छ, त्यो तिर्नुपर्ने धेरै ब्याज दर पनि के हो? बजार ब्याज दर हो। ठीक छ? अब लोन एट कन्सेसनल इन्ट्रेस्ट रेटमा चाहिँ लोन अमाउन्ट क्वान्टिफाइड अमाउन्ट इक्वल्स टु माइनस मार्केट इन्ट्रेस्ट रेट, मार्केट रेट मल्टिप्लाइड बाइ मार्केट रेट माइनस चार्ज रेट, कुन रेटमा चार्ज गरेको हो, मल्टिप्लाइड बाइ नम्बर अफ पिरियड लोन युटिलाइज्ड डिवाइड बाइ लोन युटिलाइज्ड, यो चाहिँ मैले जेनेरिक बनाएको है, डिवाइड बाइ टोटल नम्बर अफ पिरियड्स ड्युरिङ द इन्कम इयर। यो भने के हो भन्नु होला फेरि? यो
अब डेज बेसिसमा छ भने माथि नम्बर अफ डेज ड्युरिङ द लोन युटिलाइज डिभाइडेड बाई टोटल नम्बर अफ डेज ड्युरिङ द इयर 365। मन्थली बेसिसमा छ भने मन्थ डिभाइड बाई 12। क्वार्टरली बेसिसमा छ भने क्वार्टर डिभाइड बाई 4। सेमी एनुअली बेसिसमा छ भने नम्बर अफ सेमी एनुअल्स डिभाइड बाई 2। भनेपछि कति अमाउन्ट इन्कममा इन्क्लुड गर्ने भन्दा द अमाउन्ट अफ इन्ट्रेस्ट सेभिङ, ब्याज जति बच्छ त्यो बराबरको अमाउन्ट इन्कममा इन्क्लुड गर्ने। सक्यो, डन। यो रिलेटिभली सिम्पल कुरा भयो। भेहिकल फेसिलिटी सबभन्दा पहिला पेज नम्बर 161 मा छ, ध्यान दिएर सुन्नु होला। भेहिकल भनेको चाहिँ मोटर, कार, जिप वा यस्तै प्रकारका अन्य सवारीका साधन हुन्। कार, जिप र भ्यान मा कमन के छ भन्दा दे आर लाइट भेहिकल्स, सिटिङ क्यापेसिटी थोरै हुन्छ। बस दियो भने भेहिकल फेसिलिटीको क्वान्टिफिकेसन हुन्छ कि हुँदैन? जोइन्ट बस फर द कम्पिटिसन भनेर आयो भने भेहिकल फेसिलिटीको कम्पिटिसन हुन्छ कि हुँदैन भन्दा हुँदैन। बस दियो भने त्यो भेहिकल फेसिलिटी होइन, पिकअप एन्ड ड्रप फेसिलिटी मात्रै। भेहिकल फेसिलिटी हुनको लागि चाहिँ या कार या त जिप या त भ्यान वा यस्तै प्रकारका अन्य सवारी साधन दिनु पर्यो। यस्तै प्रकारको अन्य के हुन्छ तपाईँ आफै सर्टलिस्ट गर्नु होला। बस चाहिँ पर्दैन है, बस त बस हो, कार चाहिँ भ्यान होइन। नम्बर 1। नम्बर 2, कति अमाउन्ट इन्कममा इन्क्लुड गर्ने त भन्दा अमाउन्ट टु बी इन्क्लुडेड इम्प्लोइको केसमा 0.5% अफ, यो हामीले इम्प्लोइमेन्ट इन्कमको पढिरहेछौँ, खाइपाई आएको तलब। खाइपाई आएको तलबको 0.5%। गाडी एक दिनलाई दियो वर्षमा 2078 साल असाढ मसान्तलाई दियो। 77-78 लाई क्वान्टिफाई गर्नुपर्छ कि पर्दैन भन्दा पर्छ। वर्षभरिलाई नै गाडी दियो, पर्छ कि पर्दैन? पर्छ। कुन केसमा भन्दा भेहिकल फेसिलिटी दियो भने। अफिसको काम गर्नलाई मात्रै भेहिकल दियो भने भेहिकल फेसिलिटी हो? होइन। के कस्तो अवस्थामा भेहिकल फेसिलिटी मानियो भन्दा दुईवटा कुरा, या त सोली फर पर्सनल रिजन और बोथ फर पर्सनल एन्ड अफिसियल रिजन। क्वान्टिफिकेसन एउटै हो है, क्वान्टिफिकेसन फरक छैन। 0.5% परिणाम हो सर? होइन होइन होइन, एक महिनाको लागि दियो भने पनि टोटल एक दिनको लागि दियो भने नि वर्षभरिको, नट महिना, एक दिनको लागि दियो भने नि। पर्सनल पर्पसको लागि दियो भने पनि त्यही हो क्वान्टिफिकेसन। पर्सनल र अफिसियल दुवै पर्पसको लागि गाडी युज गर्छ भने नि क्वान्टिफिकेसन त्यही हो। 0.5% अफ पेमेन्ट भयो हैन सर? त्यसो खाइपाई आएको तलब। सर हेलो। हजुर हजुर सर हामी जुन अहिले इन्डस्ट्रीमा ओआइबिएस छ नि, अहिले ओन योर भेहिकल स्किम भनेर दिन्छ नि ब्याङ्कहरूले। यो अदालतमा मुद्दा छ हजुर, नबोलौँ ओके सर है। त्यसमा ओनरशिप क्राइटेरिया मिट हुँदैन भनेर भनेको छ। मैले परवेशजीकै एन्सर भनिदिएँ। ओनरशिप क्राइटेरिया मिट हुँदैन भनेको छ, अदालतमा मुद्दा गएको छ। अब सर्वोच्चको फैसला गरौँ अनि त्यसपछि डिस्कसन गरौँला त्यसलाई। हजुर सुशीलजी। यो 0.5 अफ खाइपाई आएको तलब छ नि, खाइपाई आएको तलब। खाइपाई आएको तलब भनेको के हो म पहिला भन्छु नि, त्यसपछि तपाईँको क्वेसन आयो भने भन्नु है। यो हुन्छ। खाइपाई आएको तलब भनेको चाहिँ जुन इम्प्लोयरले भेहिकल फेसिलिटी दिन्छ वा अकोमोडेसन फेसिलिटी दिन्छ, त्यो इम्प्लोयरले त्यो वर्षभरिमा पे गरेको बेसिक स्यालेरी र ग्रेडको अमाउन्ट हो। आई एम रिपिटिङ, जुन इम्प्लोयरले भेहिकल फेसिलिटी दिन्छ त्यो इम्प्लोयरले पे गरेको बेसिक स्यालेरी र ग्रेडको अमाउन्ट हो खाइपाई आएको तलब भनेको। भनेको मतलब ग्रेड भनेको चाहिँ के हो भन्दा ग्रेड इज अ सिम्पल सिस्टम। सरकारी उसमा चाहिँ हुन्छ यो म्याक्सिमम कतिसम्म जाने ग्रेड भन्ने कुरा पनि आउँछ। उपल्लो लेभलको तलबसम्म जान पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यो होइन, पाइन्छ। एउटा ग्रेडको भ्यालु हुन्छ। एउटा ग्रेडको भ्यालु एक दिनको तलब बराबर वा 2 दिनको तलब बराबर कति राख्छन्, मतलब वर्षको कति दिनको तलब बराबर भन्ने हुन्छ। शाखा अधिकृतमा कुनै एकजना नयाँ मान्छे जोइन भयो, उसले पाउने बेसिक स्यालेरी मात्रै हो। नर्मली सरकारीमा चाहिँ के हुन्छ भन्दा 1 वर्ष गरेपछि 1 ग्रेड स्वत इन्टाइटलमेन्ट हुन्छ। कहिलेकाहीँ एकदमै खुसी भयो भने ग्रेड थप्ने भनेर भन्छ वा 2-3 ग्रेड पाउँछ। ग्रेड भनेको चाहिँ 1 वर्ष पुरा भएपछि, भनेपछि 2077 साल 4 महिना 1 गते म जोइन भएको थिएँ भनेपछि 2078 साल 4 महिना 1 गतेदेखि म ग्रेड इन्टाइटलमा आएँ। कतिवटा ग्रेड इन्टाइटलमा आएँ भनिदिन्छ। एउटा
कति अमाउन्ट ग्रेडको अमाउन्ट पनि हुन्छ फर इक्जाम्पल 500 रुपियाँ भनेपछि मैले प्रत्येक महिना बेसिक स्यालेरीमा 500 रुपियाँ जोडेर पैसा पाएँ ग्रेड भनेको त्यो हो द्याट इन्क्रिजेस द बेसिक स्यालेरी बेसिकली ग्रेडले बेसिक स्यालेरीलाई इन्क्रिज गर्छ तर हामीले भन्ने बेलामा छुट्याएर क्वेसनले छुट्याएर दियो भने बेसिक स्यालेरी प्लस ग्रेड भनेर आउँछ प्राइभेट कम्पनीहरूले पनि एज पर लेबर एक्ट मतलब अदर देन गभर्मेन्ट इन्टिटीले पनि एज पर लेबर एक्ट हरेक वर्ष ग्रेड थप्नै पर्छ बेसिक स्यालेरी डिफाइन गरेर बेसिक स्यालेरीको 1 दिन बराबरको तलब चाहिँ ग्रेडको रूपमा थप्नै पर्छ त्यति बराबरको तलब चाहिँ हरेक वर्ष बढ्नै पर्छ सबै कर्मचारीको अनलेस कारबाही गरेको रिजनले गर्दा चाहिँ ग्रेडलाई के गरेको रोक्का गरेको होस् कारबाही गरेर ग्रेड रोक्का राख्ने अवसर पनि पाइन्छ भनेपछि त्यो ग्रेडको कुरा भयो खाइपाई आएको तलब भनेको चाहिँ अब यसमा मैले किन फ्रम द इम्प्लोयर प्रोभाइडिङ द फेसिलिटी भनेर भन्ने कुरालाई तपाईले हेर्नुपर्छ आइक्यानले एकचोटि क्वेसन के सोधेको छ भन्दा शंकरदेव क्याम्पसमा बिहान पढाउने र बैंकमा दिउँसो काम गर्ने शंकरदेव क्याम्पसबाट पनि स्यालेरी ड्र गर्छ एनुअली बैंकबाट पनि एनुअली बेसिक स्यालेरी ड्र गर्छ भेहिकल फेसिलिटी बैंकले दियो शंकरदेव क्याम्पसले हैन यस्तो बेलामा क्वान्टिफिकेसनको आधार के हुन्छ त भन्दा क्वान्टिफिकेसनको आधार बैंकले दिएको बेसिक स्यालेरी र ग्रेड हुन्छ मैले सकाए जस्तो लाग्छ भेहिकल फेसिलिटीमा मैले भन्नुपर्ने कुराहरू यो बाहेक अर्को कुरा सुशीलजीको आफ्नै गाडी छ अफिसले के भन्यो भन्दा तपाईको आफ्नै गाडी अफिसको कामको लागि नि प्रयोग भइराछ सुशीलजी तपाईलाई चाहिँ तलब दिन्छु के रे तपाईले एकजना ड्राइभर राख्नु ड्राइभरको तलब चाहिँ म बियर गर्छु हामी बियर गर्छौं त्यो गाडीको रिपेयर सबै त बियर गरिँदैन वर्षको 10,000 रुपैयाँसम्मको रिपेयर छ भने चाहिँ म रिइम्बर्समेन्ट दिन्छु त्यसपछि फ्युलहरु जति पनि हुन्छ महिनाको 60 लिटरको फ्युल 60 लिटरसम्मको लिमिटमा फ्युल तपाईले पाउनु भयो अनि हरेक 3-3 महिनामा चाहिँ तपाईले सर्भिसिङ गरेको पैसा जति पनि आउँछ इन्क्लुडिङ त्यो मोबिलहरु इन्जिन ओइलहरु चेन्ज गरेका पैसाहरु म रिइम्बर्समेन्ट दिन्छु भनेर भने यस्तो अवस्थामा इज सुशीलजी obtaining vehicle facility or enjoying vehicle facility तपाईहरुलाई क्वेशन सोधे मैले त्यो पर्सनल एक्सपेन्स रिइम्बर्समेन्ट हुन्छ होला सर यो बेलामा चाहिँ भेहिकल फेसिलिटी होइन बिकज इट इज नट भेहिकल फेसिलिटी बिकज देयर इज नो भेहिकल एट अल त्यो बेलामा दैट इज द पार्ट अफ रिइम्बर्समेन्ट अफ पर्सनल एक्सपेन्सेस है त अकोमोडेसन फेसिलिटी हुनलाई नि के चाहियो भन्दा घर चाहियो आफ्नै ओनरशिपको घर भए पनि भयो अपार्टमेन्ट भए पनि भयो कोठा भए पनि भयो मतलब भएन स्पेस चाहियो जहाँ बस्न मिल्छ र त्यो स्पेस या त कम्पनीले भाडामा लिएको हुनु पर्यो या त इम्प्लोयरले भाडामा लिएको हुनु पर्यो या त इम्प्लोयरको ओनरशिपमा हुनु पर्यो यदि अकोमोडेसन फेसिलिटी दिन्छ भने 2% अफ खाइ पाइ आएको तलब आयमा समावेश गर्ने इन्कममा कति इन्क्लुड गर्ने भन्दा 2% अफ खाइ पाइ आएको तलब के हो मैले भनिसके अब एक दिनलाई दियो बस्ने ठाउँ के गर्ने एक दिनलाई दियो के गर्ने वर्षभरिकै इम्प्लोयरले तिरेको वर्षभरिकै स्यालेरीको बेसिसमा के गर्ने क्वान्टिफाई गर्ने वर्षभरिलाई दिए पनि वर्षभरिकै अब दुईटा एक्जाम्पल हेरौँ है यो पास्ट क्वेसन हो आइक्यानको नाम चेन्ज छ अमाउन्ट चेन्ज छ एउटा सुविन्द्रजी हुनुहुन्छ सुविन्द्र श्रेष्ठ यहाँ अगाडि नाम जसको छ मैले त्यसकै गरेँ सुविन्द्रजी चाहिँ अफिसले भाडामा लिएको घरमा बस्ने है अफिसले भाडामा लिएको छ घर त्यसमा बस्ने अफिस पेज रेन्ट अफ रुपीज 30,000 पर मन्थ सुशीलजी चाहिँ आफ्नो सुशील पौडेल है उहाँ चाहिँ के गर्नुहुन्छ भन्दा एउटा घरमा भाडामा बस्ने तिर्नुपर्ने भाडा 18,000 हो अफिस रिइम्बर्सेस हिम दैट अमाउन्ट अब सुविन्द्रजीको केसमा इन्कममा कति इन्क्लुड गर्ने सुशील पौडेलको केसमा इन्कममा कति इन्क्लुड गर्ने
क्वेसन सुविन्द्रजीको केसमा घरबेटी मतलब सुविन्द्रजीले जागिर छोडेको दिनमा अफिसले त्यो घरबाट निकालिदिन्छ। सुशीलजीको केसमा सुशीलजीले जागिर छोडेको दिनमा अफिसले भाडा तिर्न रोकिदिन्छ, घरबाट निकाल्दैन। भनेपछि सुविन्द्रजीको त्यो लोकालिटीमा अर्को ठाउँ छैन भने अफिस छोडेको दिनमा चाहिँ उहाँले कतै न कतै स्पेस खोजेर जानुपर्छ। सुशीलजीको केसमा चाहिँ के हो भन्दा आफू बसेको भाडामा बसेको घरबाट अफिसले एभिक्सन गर्नै सक्दैन, निकाल्नै सक्दैन। भनिसकेपछि सुविन्द्रजीको चाहिँ अकोमोडेसन फेसिलिटी भयो, किनकि त्यो अफिसले भाडामा लिएको घरमा अकोमोडेसन दिएको छ। जतिसुकै भाडा तिरोस् हामीलाई मतलब छैन, भाडा तिरेको भाडा चाहिँ एक्सपेन्स क्लेम गर्न पायो अफिसले, र 2% अफ खाइपाई आएको तलब चाहिँ के भयो, इन्कममा इन्क्लुड भयो सुविन्द्रजीको केसमा। भने सुशीलजीको केसमा चाहिँ यो रिइम्बर्समेन्ट अफ पर्सनल एक्सपेन्सेस हो, यो एकोमोडेसन फेसिलिटी होइन। 18,000 रुपियाँ चाहिँ इन्कममा इन्क्लुड हुन्छ है। फाइनली यो तीनवटा बाहेक अरू फेसिलिटिजको केसमा कस्ट बर्न बाई द इम्प्लोयर, कस्ट बर्न बाई द इम्प्लोयर। फर एक्जाम्पल Nabil Bank provides a security guard. Nabil Bank provides a security guard in the residence of its CEO 24/7 and 365 days. The salary of such guards is borne by employer, by Nabil Bank. Nabil Bank. Salary of such security guard of rupees 18,000 per month is borne by Nabil Bank. 18,000 per month भएपछि अनि अर्को चाहिँ के हुन्छ भन्दा there are 3 shifts. 3 shifts during the year. 3 शिफ्ट हुन्छ वर्षमा। भनेपछि अब यो अवस्थामा इन्कममा कति इन्क्लुड गर्ने भनौँ न। नाबिल बैंकको सीईओ को इन्कममा कति इन्क्लुड गर्ने भन्दा नाबिल बैंकको सीईओ ले त 100 को पनि तिर्दैन त्यो गार्डको लागि। 18,000 रुपैयाँ नै कस्ट बर्न बाइ द इम्प्लोयर भयो। 3 शिफ्ट भनेपछि 8 घण्टाको शिफ्ट हुन्छ। तीन जना गार्ड एक दिनमा भनेपछि 18 त्यहाँ 54,000 पर मन्थ नाबिल बैंकको सीईओ को इन्कममा इन्क्लुड हुनु पर्यो। जति रिम्बर्स अब जस्तो नाबिल बैंकले चाहिँ 18,000 तिर्छ, सीईओ ले चाहिँ 10,000 रुपैयाँ बियर गर्ने भनेपछि 8,000 एक्चुअलमा चाहिँ नाबिल बैंकको कस्ट भयो। 8,000 बराबरको इन्कममा इन्क्लुड हुनु पर्यो। दिस इज अल अबाउट क्वान्टिफिकेसन अफ परक्युजेट्स। सो यो डबल ट्याक्सेसन हुँदैन यहाँ? डबल ट्याक्सेसन हुँदैन। पर्सनल एक्सपेन्सेस क्यान नट बी डिडक्टेड। जस्तो मैले मेरो घरमा सिक्युरिटी गार्ड राखेँ भने के हुन्छ? परवेजी मैले सोधिरहेको छु है क्वेसन तपाईलाई। मेरो घरमा सिक्युरिटी गार्ड राखेँ भने मेरो इम्प्लोइमेन्ट इन्कमको ट्याक्स क्याल्कुलेसन गर्ने बेलामा त्यो सिक्युरिटी गार्डको कस्टलाई घटाउन पाउँछ कि पाउँदैन? पाउँछ। पाउँदिन। इम्प्लोइमेन्ट इन्कममा त डिडक्सनै छैन। हेलो हजुर हजुर इम्प्लोइमेन्ट इन्कम पाएन सर। हजुर सर पनि पाइएन बिकज दैट इज नट द बिजनेस एक्सपेन्स। मेरो पर्सनल घरको गार्ड राखेको मैले। हजुर सर पाइएन हैन? हजुर सर। अब यसलाई के गरौँ भने अलिकति थोरै मोडिफाई गर्दियौँ। थोरै मोडिफाई के गरौँ भन्दा मैले कर्मचारी इम्प्लोयरबाट पाउने तलब चाहिँ घटाइदिएँ, सिक्युरिटी गार्डको पैसा चाहिँ तैँले तिर्दै भनेर भन्छ। ट्याक्स छली भयो हो। अब यो ट्याक्स छलिएर रोक्नलाई के गर्ने? सिक्युरिटी गार्डलाई मेरो इम्प्लोयरले मेरो घरमा भएको सिक्युरिटी गार्डलाई तिर्न जति पनि कर के अरे इम्प्लोइमेन्ट पैसा तिर्छ त्यो बराबरको इन्कम पैसा त मेरो इन्कममा आउनु पर्यो। सिक्युरिटी गार्डलाई पनि ट्याक्स लाग्छ नि, किनकि मैले अहिले पनि सिक्युरिटी गार्डलाई पैसा दिएँ भने यहाँ मेरो घरमा राखेर पैसा दिएँ भने त अहिले पनि सिक्युरिटी गार्डलाई ट्याक्स लाग्छ नि त। एक्सपेन्स त मैले क्लेम गर्न पाउँदिनँ। हो देयर आर सर्टेन एक्सपेन्सेस दैट क्यान नट बी क्लेम एट द इन्कम अफ द रेसिपिएन्ट इज ट्याक्सेबल। भनेपछि त्यो यो चाहिँ यो के भन्छ रे इक्विटीको लागि गरे प्रोभिजन के खासमा ट्याक्स अभोइडेन्स हुन नदिनलाई गरे प्रोभिजन। सर यसमा नि हजुर
अहिले कोरोना भाइरसको कारणले सिइओ चाहिँ वर्क फ्रम होम छ होइन, हजुर उसको सेक्युरिटीको लागि चाहिँ सेक्युरिटी गार्ड पठाएको छ भने त्यो चाहिँ इन्क्लुड गर्नुपर्छ कि पर्दैन? त्यो डिडक्टेबल हो कि होइन कम्पनीको लागि? पहिलो कुरा सिइओ लाई सेक्युरिटी किन चाहिन्छ घर बस्नलाई? अब उसले अफिसै व्यक्तिगत सुरक्षाको लागि पिएसओ दिन्छ भने त्यस्तो अवस्थामा त्यो पिएसओको कस्ट बिजनेस रिस्क छ भने त बिजनेसमा अलिअलि म्यानिपुलेट गर्न मिल्छ होइन। मैले बुझ्ने कस्ट चाहिँ के हो भन्दा द्याट इज पर्सनल सेक्युरिटी एक्सपेन्सेस। उसले अफिसै चाहिँ घरमा सेटअप गर्यो भनौँ न, मिनी अफिस, ठिकै छ। त्यो बेलामा अब द्याट इज ग्रे एरिया, लजिकल्ली इन्क्लुड नगर्न पनि पाइयो, बिकज द्याट सर्भ्स द प्रोपर बिजनेस पर्पस अफ द इम्प्लोयर भन्ने हस् है त। सर यही इक्जाम्पलमा जुन यो 18,000 को सेक्युरिटी गार्डको खर्च छ नि, हजुर कम्पनीले डिडक्ट गर्न पाएन है? पायो नि, पायो? इम्प्लोइको इन्कममा इन्क्लुड भयो, कम्पनीलाई त डिडक्टेबल भयो। त्यसो भए सर यो 18,000 चाहिँ दुईचोटि ट्याक्स भयो नि त, एउटा चाहिँ सेक्युरिटी गार्डको हातमा अनि अर्को चाहिँ इम्प्लोइको हातमा। हुन्छ, यो त यो नर्मली दुईचोटि हुने नै हो। ओके, हस् सर। हस्, केही छ अरू क्वेसन इन्कम फ्रम इम्प्लोइमेन्टमा सोध्नु पर्ने? सर मन्त्रीले पाउने गार्डको? मन्त्रीले पाउने सेक्युरिटी रिजनले गर्दा हो, इट्स अफ द प्रोपर बिजनेस पर्पस अफ गभर्नमेन्ट सो द्याट नो क्वान्टिफिकेसन। मन्त्रीको पर्सनल घरमा छ भने चाहिँ त्यो बेलामा इन्कममा इन्क्लुड हुनुपर्छ, तर मन्त्रीलाई लगेर त पर्सनल घरमा त राख्दैन, त्यो बिजनेस पर्पस चाहिँ मान्छन् जस्तो लाग्छ है मलाई। सर हजुर, यो हाम्रो टिडिएस लायबिलिटी क्याल्कुलेट गर्ने बेला पर्क्विजिटहरू इन्क्लुड गर्नुपर्छ मजाले पर्छ र है। इम्प्लोयरले आफू इम्प्लोइ भए जस्तो मानेर ट्याक्स कम्प्युट गर्ने। ओके, इम्प्लोयरको ट्याक्स कम्प्युटेसनमा उनी आफै कर्मचारी हो क्या, त्यही भएर यु डोन्ट निड टु क्याल्कुलेट द ट्याक्स इफ यु आर इम्प्लोइ, योर इम्प्लोयर क्याल्कुलेट्स अन योर बिहाफ। त्यही छ अरू क्वेसन? इन्कम फ्रम इम्प्लोइमेन्ट सकियो सर। यो 0.5% र अनि 2% होइन, एज द केस मे बी, त्यो केसमा सपोज कुनै पनि इम्प्लोइमेन्ट कन्टिन्यू गर्छ वैशाखदेखि भने हामीले मन्थली गर्नु पाइँदैन भनेर कहीँ स्पेसिफिकली लेखेको छ सर? पाइन्छ भनेर कहीँ स्पेसिफिकली लेखेको छैन, पर एनम भन्ने वर्ड पनि युज गरेको छैन, त्यस कारणले गर्दा मन्थली गर्न पाइन्छ। 0.5% पर एनम लेखेको भए पनि हामी मन्थली गरिदिन्थ्यौँ होइन। खाइपाइ आएको तलब भनेको चाहिँ मन्थली हो भनेर डिफाइन गरिदिएको भए नि हामी मन्थली गरिदिन्थ्यौँ होइन। त्यहाँ पर एनम पनि लेखेको छैन, खाइपाइ आएको तलब मन्थली हो भनेर पनि लेखेको छैन कि। खाइपाइ आएको तलबको भनेर भनेको छ, खाइपाइ आएको तलब चाहिँ वार्षिक हो भनेर आएको छ क्या एक्सप्लेनेसन, त्यो हिसाबले चाहिँ पाइएन। यो त यस्तो चिज हो 2072 सालदेखि हामी डिस्कसन गरेकै छौँ कि यो गलत भयो, यो कानुन गलत भयो, यस्तो कानुन नबना, यस्तो कानुन गलत भयो, यसलाई चाहिँ सच्चा भनेर भनेको छ, सुनेकै छैन अगाडि। जस्तो हाउस रेन्ट अलाउन्स छ नि, यो जुन यो पर्क्युजिटको जुन फेसिलिटिज छ नि, हजुर यो मन्थली नभएर तपाईँले भन्नुभएको मन्थली नभएर यो क्लेम गर्ने चाहिँ एनुअली हो? यो इन्कममा इन्क्लुड हुने त एनुअली। हाम्रो इम्प्लोइमेन्ट इन्कमको टिडिएस क्याल्कुलेसन कसरी हुन्छ भन्दा तपाईँ त्यो भिडियो नम्बर 3 हेर्नु भएको छैन होला, टिडिएस भिडियो नम्बर 2 जस्तो लाग्छ, 2 या 3 हुन्छ। टिडिएस को क्याल्कुलेसन कसरी, इम्प्लोइमेन्ट इन्कमको टिडिएस को क्याल्कुलेसन गर्ने बेलामा साउन महिनामा चाहिँ मैले वर्षभरिको ट्याक्स प्रिजम्पटिभ इन्कम इन्क्लुड गरेर ट्याक्स कम्प्युट गर्छु, डिभाइड बाइ 12 गर्छु कि। ओके, अनि भदौमा जान्छु, फेरि साउन र भदौको चाहिँ एक्चुअल पेमेन्ट लिन्छु, असोजदेखि यो चाहिँ प्रिजम्पटिभ पेमेन्ट गर्छु, एनुअल ट्याक्स रिकम्प्युटेसन गर्छु। इफ देयर इज चेन्ज इन फिगरमा चेन्ज छैन भने त समस्या भएन, र साउनमा तिरेको कर घटाउँछु अनि डिभाइड बाइ 11 गर्छु कि। मतलब जति जस्तो यसको मतलब 2% अफ खाइपाइ आएको तलब ड्युरिङ द इयर, अगर कसैले 6 महिना काम गरेछ भने 6 महिनाको मात्रै हुने भयो हैन? 6 महिनाको मात्रै हुने भयो, 1 महिना काम गरेछ भने 1 महिनाको मात्रै हुने। 1 दिन मात्रै काम गरेछ भने 1 दिनको मात्रै हुने भयो, तर वर्षभरि नै काम गरेको छ, फ्यासिलिटी 1 दिनलाई पाछ भने फेरि वर्ष दिनको हुने भयो कि त्यहाँनिर। त्यो बेलामा चाहिँ घाटा लाग्यो। त्यस्तो सर। यो भेहिकल फेसिलिटी र एकोमोडेसन फेसिलिटी डाइरेक्टरहरुको लागि चाहिँ छुट्टै रेट छ र? या लेट्स गो।
यो यसलाई मैले अब कन्फ्युज नहुँ, द्याट वाज फर इम्प्लोइ रिलेसनसिप। अदर देन इम्प्लोइको केसमा क्वान्टिफिकेसन, ट्याक्स प्लानिङ गर्न सकिन्छ ठाउँ छ भने, मैले त देख्दिनँ। अदर देन इम्प्लोइको केसमा क्वान्टिफिकेसन के हो भन्दा कसैले एसेट दिएर पेमेन्ट गर्छ भने मार्केट भ्यालु डन, कन्सेसनल इन्ट्रेस्ट रेटको केसमा इन्ट्रेस्ट सेभिङ डन, अदर देन यी चारवटा बाहेक अरूको केसमा कस्ट बन बाई द इम्प्लोयर, जसले पे गर्छ पे गर्नेले कस्ट बियर गर्ने कस्ट डन। अब भेहिकल फेसिलिटीमा के छ भन्दा भेहिकल फेसिलिटीको केसमा एकदम सिम्पल छ, 1% पर एनम अफ मार्केट भ्यालु अफ भेहिकल। शब्द हेर्नु है, यहाँ जति अवधिको लागि भेहिकल प्रयोग गर्छ नि त्यो अवधिको आधारमा 1% पर एनमको दरले। अकोमोडेसन फेसिलिटीको केसमा अदर देन इम्प्लोइको केसमा अकोमोडेसन फेसिलिटी छ भने अकोमोडेसन फेसिलिटीको क्वान्टिफिकेसन दुईटा, एउटा ओन्ड बाई फेसिलिटी प्रोभाइडर, अकोमोडेसन मतलब स्पेस ओन्ड बाई फेसिलिटी प्रोभाइडर, अर्को स्पेस अन लिज हैन अन रेन्ट भनौँ न, स्पेस अन रेन्ट है। ओन्ड छ भने चाहिँ 25% अफ प्रिभेलिङ रेन्ट, स्पेस अन रेन्ट हो भने चाहिँ 25% अफ एक्चुअल रेन्ट। भनेको मतलब इम्प्लोइलाई छ भने चाहिँ भेहिकल फेसिलिटी 0.5% अफ खाइपाएको तलब, अकोमोडेसन फेसिलिटी 2% अफ खाइपाएको तलब। अदर देन इम्प्लोइलाई छ भने चाहिँ भेहिकल फेसिलिटी 1% पर एनम अफ मार्केट भ्यालु अफ भेहिकल, अकोमोडेसन फेसिलिटी आफ्नै घरमा अकोमोडेसन दिएको रहेछ भने प्रचलित भाडाको 25%, भाडामा लिएको छ भने त प्रचलित भाडा र तिरेको भाडा बराबर नै हो जहिले पनि। मैले अघि नै भने प्रचलित भाडा भनेको के हो, प्रिभेलिङ मार्केट रेन्ट है। यो प्रिभेलिङ मार्केट रेन्ट भनेको के हो भन्दा दुईजना अनरिलेटेड पार्टीको बिचमा कारोबार हुँदाखेरि जुन भाडा तिरिन्छ त्यो नै भाडा हो, प्रिभेलिङ मार्केट भाडा हो। भनेपछि स्पेस एक्चुअल रेन्ट जति तिर्छ त्यसको 25%। दिस इज अल अबाउट क्वान्टिफिकेसन। सेक्सन 27 सकियो। अरे अदर देन इम्प्लोइ भने चाहिँ को पर्यो यसमा? फर एक्जाम्पल यु आर द कन्सल्टेन्ट, सरोजजी तपाईँ कन्सल्टेन्ट हो र तपाईँले 3 महिनाको लागि चाहिँ कन्सल्टेन्सी सर्भिस दिनुहुन्छ। तपाईँको कन्सल्टेन्सी सर्भिस इन्भल्भ्स ट्राभलिङ टु जुम्ला। कन्सल्टेन्सी फीले तपाईँ यहाँदेखि जुम्ला जाँदाको, जुम्ला बसेको खानेकुरा खाँदादेखि लिएर सबै कुरा कभर गर्नु पर्यो। तपाईले चाहिँ नेटमा मलाई 5 लाख रुपैयाँ चाहिन्छ, जुम्लामा बसेको, जुम्लामा आउने जाने खर्च जति पनि छ सबै खर्च चाहिँ तपाईले बियर गर्नुपर्छ भनेर भन्नुभयो। द्याट रिक्वायर्स फ्रिक्वेन्ट फिल्ड भिजिट। जुम्लामा फिल्ड भिजिट गाडी छ भने मानौ 2-4 वटा गाउँपालिकामा गाडी पनि जाँदो रहेछ, गाडी जाने ठाउँमा चाहिँ फिल्ड भिजिट हुन्छ। तपाईले के भन्नुभयो, गाडीको खर्च पनि तपाईले रिम्बर्समेन्ट दिनुपर्छ भन्नुभयो। तर तपाईलाई काम लगाउने मान्छेले 3 महिना काम लगाउने मान्छेले के भने भन्दा म तपाईलाई एउटा गाडी दिन्छु, ड्राइभर पनि दिन्छु, त्यसपछि आएर फ्युल पनि दिन्छु, सब थोक दिन्छु, गाडीको खर्च म बियर गर्छु। गाडीको पैसा चाहिँ एक्चुअलमा आउँदाखेरि धेरै आउँछ, मेरो गाडी लैजानु भयो भने थोरै आउँछ। सो द्याट गाडी लैजानुस्, तपाईले काम गर्नुस्, काम दिनुस्, त्यो गाडीको चाहिँ पैसा लागेन भनेर भन्यो भने तपाईको कन्सल्टेन्सी फी कति भन्दा चाहिँ 1% पर एनम अफ मार्केट भ्यालु अफ भेहिकल। त्यसले त्यो मेरो जुन 15% टिडीएस काट्नु पर्ने हुन्छ, जस्तै 15% टिडीएस काट्दा यो 1% पर एनम अफ मार्केट भ्यालु अफ भेहिकललाई कन्सिडर गरेर पनि काट्नुपर्छ कि। जस्तै यसको त मैले त्यसलाई बिल दिन्न नि हैन? बिल दिन्न, तर क्वान्टिफिकेसन हुन्छ, मजाले उसले दिन्छ। यो त बिल दिनै मिलेन नि, कहाँबाट ल्याएर बिल? त्यही त। यो त के भन्छ रे, अपर्सन अमाउन्ट अफ माई इन्कम भयो नि त। अब त्यहाँ उसको गेस्ट हाउस रहेछ, गेस्ट हाउसमा मलाई 3 महिना बस्न दियो के भनेपछि अब मैले कति तिर्नु पर्यो त? अब मेरो इन्कममा कति इन्क्लुड हुने भयो त भन्दा 25% अफ प्रिभेलिङ इन्ट्रेस्ट रेट, प्रिभेलिङ मार्केट रेट इन्कममा इन्क्लुड हुनु। यो जुन भ्यालुएसन छ नि हजुर, जस्तो यो त स्यालेरीको लागि गभर्न गर्ने प्रोभिजन हो हैन, र अर्को जुन प्रोभिजन भन्नु भने अदर देन इम्प्लोइ, हजुर दैट विल बी गभर्न बाइ द लाइक अदर सेक्सन हैन, किनभने त्यो त बिजनेस प्रोफेसनको लागि भयो त्यो हो। यो अदर देन इम्प्लोइ चाहिँ प्रोफेसनको लागि भयो हैन, अदर देन इम्प्लोइमेन्ट माथिको चाहिँ इम्प्लोइमेन्टको लागि भयो। त्यही भएर अदर देन इम्प्लोइलाई लास्टमा लिएर आएर टुङ्गाइदिएको के मैले खासमा चाहिँ। अदर देन इम्प्लोइ त सेक्सन चाहिँ अर्कै होला हैन? सेक्सन 7 मा जान्छ, त्यो सेक्सन 8 मा आउँदैन। ओके, यो चाहिँ सेक्सन इन्कम चाहिँ सेक्सन 7 मा जान्छ।
एक्सपेन्स त 13 अनुसार क्लेम भइ नै हाल्छ। अर्को एउटा मैले छुट्याएको छु भेहिकल फेसिलिटीमा, यदि कसैले भेहिकल फेसिलिटी दिन्छ भने गाडीको ड्राइभरको खर्च, गाडीको फ्युल वा एसोसिएटेड अल एसोसिएटेड कस्ट अफ भेहिकल इज डिम टु बी इन्क्लुडेड एज पार्ट अफ 0.5% अफ खाइपाएको तलब। कुरा बुझियो है? जस्तो मलाई मेरो अफिसले गाडी दियो, गाडी सहित ड्राइभर दिन्छ, ड्राइभरको तलब 20,000 रुपियाँ प्रति महिना छ। त्यसपछि फ्युल दिन्छ, 100 लिटर फ्युल पर मन्थ कन्ज्युम हुन्छ। त्यसपछि त्यो गाडी बनाउँदा खर्च लाग्छ, 50,000 जति वर्षको कस्ट आउँछ। त्यसपछि त्यो गाडीको चाहिँ इन्जिन ओइल चेन्ज गर्दाखेरि खर्च आउँछ, त्यसको 20,000 जति वर्षको आउँछ। भनिसकेपछि यो सबै खर्च के गर्ने त? यो गाडीसँग रिलेटेड अरू एसोसिएटेड कस्ट के गर्ने भन्दा भेहिकल फेसिलिटीको 0.5% ले यो सबै खर्चलाई पनि कभर गरेको मानिन्छ क्या। भेहिकल दिएन, खर्च मात्रै दियो, सबै इन्कममा इन्क्लुड भयो। भेहिकल दियो, भेहिकल सहित भेहिकलसँग एसोसिएटेड कस्ट पनि 0.5% ले कभर गरेको मानिन्छ। एडिसनल क्वान्टिफिकेसन हुँदैन भन्नु खोजेको। सर यो कुनै कुनै केसमा जस्तै यो ब्याङ्क इन्सुरेन्सहरूको केसमा छ नि, हजुर, सर्टेन पर्सेन्ट के अरे ब्याङ्कले या इन्सुरेन्सले हालिदिन्छ पैसा, सर्टेन पर्सेन्ट चाहिँ त्यो इम्प्लोइ आफैले हालेर गाडी किन्छ। अघि मैले बन्द गरेको थिएँ यो इस्यु। हजुर, ओनर भेहिकल स्किम इज अ स्किम चार्टर्ड एकाउन्टेन्टलाई बाहिर हटाएर ट्याक्सल प्लानिङ नगरिकन गरेको स्किम हो। त्यस कारणले गर्दा फ्लप भयो। कुरा त्यति हो। तपाईँ हामीलाई हेपेको कारणले गर्दा ओआइभिएस स्किम फ्लप भयो। या त कर्मचारीले इन्कममा इन्क्लुड गर्नु पर्यो, खासमा चाहिँ कर्मचारीको इन्कममा इन्क्लुड हुनैपर्छ त्यो पैसा। तर हाम्रो ट्याक्स अफिसरहरूले के गरे भन्दा एक कर्मचारीलाई यत्रो कर किन लगाउनु, नलगाइदिउँ, इम्प्लोयरलाई चाहिँ खर्च डिसअलाउ गरिदिन्छ भनेर एक्सपेन्सेस नट डिडक्टेबल बनाएको छ। यो केसमा नि 0.1 नै हुन्छ, 0.5 नै हुन्छ। हुँदैन नि, त्यो त ओनरसिप कसको छ नै थाहा छैन गाडीको। त्यही अब दुईटैको हुन्छ, पोर्सन हुन्छ। सेयर्ड ओनरसिपमा त भएन नि त। यहाँ त एक्सक्लुसिभ ओनरसिप अफ द इम्प्लोयर हुनु पर्यो कि। यस्तो वाला क्वेसन आइहाल्यो भने, यस्तो वाला क्वेसन आयो भने नर्मल्ली अब यस्तो वाला क्वेसन किन आउँदैन भने बिकज द केस इज सब्जेक्ट टु कोर्ट के। आजको दिनमा कोर्टमा मुद्दा पेन्डिङ छ, आई क्यान नट से भनिदिने हो क्या। ओके ओके सर, है त? हस् सर। ल, केही छ अरू क्वेसन? अब 4 मिनट जति बाँकी रहेछ, क्वेसन छ भने जाउँ। भोलि इम्प्लोइमेन्टको एउटा आधी घन्टा 45 मिनट जतिको एउटा हिसाब गरौँला, क्वेसन सेयर गरेर। अनि त्यसपछि अरू बाँकी काम गरौँ। सर मैले हिजो एउटा स्विफ्टको डकुमेन्ट हेर्दै थिएँ होइन सर? हजुर, अघि तपाईँले भन्नुभयो नि त्यो 88 मा 5% भन्नुभयो, अनि एडभान्स ट्याक्सवाला 15% वाला थियो नि, अघि क्वेसन सोधेको थिएँ मैले। हजुर, त्यसमा दुइटै थिएन कि, त्यही 2% एजुकेसन ट्याक्स मात्र थियो। त्यो केस चाहिँ के हो सर? त्यो केस भनेको चाहिँ नेपालमा युनिभर्सिटी छैन। हजुर, जस्तो तपाईँको दाइ भाइ दिदी बहिनी कोही एकजना चाहिँ विदेशमा पढ्नुहुन्छ र उहाँहरू विदेशमै हुनुहुन्छ र उहाँको उताको ट्युसन फी तिर्नको लागि नेपालबाट पैसा ट्रान्सफर गर्नु पर्यो कि। हो, त्यही यो केसमा चाहिँ यो 5% र जुन त्यो 15% प्रोभिजनहरू अप्लाई हुन्छ, दुईटै लागेन। त्यो केसमा एजुकेसन सर्भिस फी लाग्यो 2%। त्यही 2% मात्र हो है? त्यही हो, अरू लागेन। सर थ्याङ्क यू सर। सर यो नन रेकग्नाइज्ड फन्डमा, रिटायरमेन्ट फन्डमा पैसा जम्मा गरेको छ भने पछि पैसा फिर्ता आउने बेलामा 15% टिडिएस काट्ने हो सर? त्यसमा गेनमा 5%, अस्ति भनिसक्यौँ हामीले। सर यो नन कन्ट्रिब्युटरी 15% भनेको एक नन मैले पढाएँ। कन्ट्रिब्युटरी र नन कन्ट्रिब्युटरी भनेको चिज चाहिँ तपाईँको कन्ट्रिब्युसन नभएको चिज हो है। नन के अरे अनअप्रुभ रिटायरमेन्ट फन्ड भनेको कुरा छुट्टै हो। जस्तो फर इक्जाम्पल तपाईँको इम्प्लोयरले अनअप्रुभ रिटायरमेन्ट फन्डमा लगेर पैसा जम्मा गरिदियो भने तपाईँको इन्कममा त्यो अमाउन्ट इन्क्लुड हुन्छ कि हुँदैन भन्दा हुन्छ। तपाईँको अनअप्रुभ रिटायरमेन्ट फन्डमा इम्प्लोयरले पैसा जम्मा गरिदियो भने त्यो अमाउन्ट इन्कममा इन्क्लुड हुन्छ। तपाईँको इन्कममा इन्क्लुड भएको अमाउन्टबाट रिटायरमेन्ट फन्डमा पैसा गएको छ भने त्यो कन्ट्रिब्युटरी भयो के। तर त्यो फर इक्जाम्पल ग्रेच्युटीको एउटा इक्जाम्पल लिउँ। ग्रेच्युटी चाहिँ के हुन्छ भन्दा कहिले पनि इम्प्लोइको इन्कममा इन्क्लुड हुँदैन नि ग्रेच्युटीको प्रोभिजन।
अल्टिमेटली जुन दिनमा पाउँछ पाउने बेलामा के पाउँछ भन्दा इम्प्लोइले पहिलोचोटि त्यो पैसा आफ्नो पाएको हुन्छ, पहिलोचोटि त्यो इन्कममा अकाउन्टिङ हुन्छ क्या इम्प्लोइको इन्कममा। भनेपछि फर्स्ट टाइम इम्प्लोइको इन्कममा अकाउन्टिङ हुने अमाउन्ट चाहिँ नन कन्ट्रिब्युटरी हो। एकपटक इम्प्लोइको इन्कममा अकाउन्टिङ भइसकेको र त्यो फन्डमा ट्रान्सफर भएको पैसा चाहिँ नन कन्ट्रिब्युटरी हो। फर्स्ट टाइम छ भने चाहिँ नन कन्ट्रिब्युटरी है। सरी अघि मैले उल्टो भने त्यही हो कुरा। अरू ओके थ्याङ्क यू, भोलि बिहान भेटौँला। सर यो अझ मैले बुझ्न सर नन कन्ट्रिब्युटरीमा 15% टिडिएस हो सर? नन कन्ट्रिब्युटरीमा 15%, कन्ट्रिब्युटरीमा 5%। नन कन्ट्रिब्युटरमा 15% टिडिएस कसले काट्ने सर यो? जसले पेमेन्ट गर्छ टिडिएस त जहिले पनि पेयरले काट्छ। नन कन्ट्रिब्युटरी ठिकै छ सर। हस् र स्यालेरीको 65% बेसिक स्यालेरी इम्प्लोइको केसमा म्यान्डेटरी हो कि लेबरलाई मात्रै? यसमा एउटा लुपहोल भेटाछन् सुनिलजी। खासमा 65% होइन 60% हो बेसिक हुनुपर्ने र यो खासमा म्यान्डेटरी हुनुपर्ने हो, तर कार्यगत रोजगारीमा मात्रै म्यान्डेटरी छ, अरूमा छैन भन्ने तरिकाले हिसाब गरेका छन्। अब व्याख्या भएको छ। अब व्याख्या त्यो कानुनी रूपमा चाहिँ अलिकति कमजोर नै होला सरकार, त्यस कारणले गर्दा छोड्दा जस्तो लाग्छ मलाई। कलेक्टिभ बार्गेनिङमा गयो भने चाहिँ हुन्छ होला। थ्याङ्क यू एभ्रिवान, भोलि बिहान भेटौँला। हेभ अ नाइस डे।